युद्ध राज को यो श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरु, कोविड 19 कोरोना भाइरस को कारणले तहस नहस भएको अर्थतन्त्र र सँगसँगै शिक्षा क्षेत्र त थलिएकै अवस्था छ। यस्तो परिस्थितिमा आम नागरिकहरु जीवन बाँच्न बाध्य भएका छन्। एकातर्फ हस्पिटलका बेडहरु भरिएका छन्, अर्कोतर्फ उपचार नपाउने परिस्थिति छ। यस्तो परिस्थितिमा पनि जुन ढङ्गबाट, जुन शैलीबाट, जुन तरिकाबाट राज्य जानुपर्ने थियो त्यो गएको देखिँदैन। केवल आफ्नै पार्टीभित्रको खिचलो, आफ्नै पार्टीभित्रको तानातानको प्रवृत्तिले गर्दा आज देशको स्थिति झन्झन् हरिबिजोग हुँदै गइरहेको छ। यो परिस्थितिमा अर्कोतर्फ न्याय पाउने निकाय न्यायालय सर्वोच्च अदालतले गरेका फैसलाहरू दिनानुदिन विवादास्पद बन्दै गएका छन्। यो परिस्थितिमा पछिल्लो समयमा इम्बोस्ड नम्बर प्लेट नेपाली भाषामा नभई अङ्ग्रेजी भाषामा मात्र राख्ने भनी सर्वोच्चले गरेको फैसलाप्रति घोर आपत्ति जनाइएको छ। नेपाली भाषा प्रति आस्था राख्ने, विश्वास राख्ने प्रतिको ठुलो अपमान हो भनेर मानिसहरू आन्दोलितै भएको अवस्था छ। आज विश्वभरि 4 करोड भन्दा बढी नेपाली भाषालाई प्रयोग गर्ने, बोल्ने नागरिकमाथि यो प्रहार हो भन्ने बुझिन्छ। यी विविध सन्दर्भमा अहिलेको परिस्थितिमा थलिएको शिक्षा क्षेत्रलाई अब उकास्नका लागि के गरिनुपर्छ, यी विविध सन्दर्भमा आज हामी यस्तो व्यक्तित्वसँग कुराकानी गर्दैछौँ जसले जीवनका महत्त्वपूर्ण हिउँदहरू शिक्षा क्षेत्रमै व्यतीत गर्नुभयो, जो राष्ट्रिय र अन्तर्राष्ट्रिय पुरस्कारबाट सम्मानित, लामो समयदेखि प्राध्यापन, भाषाको विश्लेषण गर्न सक्ने, भाषा कसरी जानुपर्छ यो व्याख्या गर्न सक्ने, जसको क्षमता, जसको वाक चातुर्यता, जसको शैलीको विषयमा मैले शब्दमा व्याख्या र वर्णन गर्न खोजेँ भने त्यो कमी हुनसक्छ। जो दर्जनौँ सङ्घ संस्थासँग आबद्ध र हरेक क्षेत्रमा जसको माग र आवश्यकता हुने गर्छ, यस्ता व्यक्तित्व जो विशेष गरी मानक नेपाली भाषा अभियान अन्तर्राष्ट्रिय सञ्जालका अध्यक्ष, त्रिभुवन विश्वविद्यालयका प्राध्यापक डाक्टर खगेन्द्र प्रसाद नुइटेल आज हाम्रो प्रत्यक्ष संवादमा हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। डाक्टर साहब, यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? ठिकै छ, म चाहिँ आरामै छु, तर अब देश आराम छैन, अब संसार आराम छैन। यहाँका लेखहरू, यहाँका पुस्तकहरू पढ्ने सौभाग्य त हामीलाई मिलेको थियो। यहाँको विद्वताको बारेमा मैले शब्दले व्याख्या गर्न खोजेँ भने त्यो कमी नै हुन्छ। र पछिल्लो समय डाक्टर साहबको दिनहरू कसरी बितिरहेछन् यो सर बताइदिनुहोस् न। वास्तवमा अब यो कोरोनाको कारणले धेरैलाई असुविधा भएको छ, असहज पनि भएको छ, संसारभरि भएको छ, त्यो एउटा कुरा हो। तर अहिले यो कोरोनाले केही अवसर पनि दिएको छ, मान्छेलाई प्रविधि मैत्री बनाउन सिकाएको छ। हाम्रा हाम्रै देशमा पनि भन्नुहोस् तपाईँ, दुर्गम दुर्गम ठाउँका शिक्षक विद्यार्थी लगायत सबै प्रविधि मैत्री हुन पनि सिकिराखेका छन्। संसारभरि यो प्रविधिका हिसाबले हामी कुरा गर्न सकिराखेका छौँ। यो एउटा सहजता पनि अहिले पैदा भएको छ। अब यति हुँदाहुँदै पनि अनेकका कहिले यति यति सङ्क्रमित भए, यति मरे, यस्तो भयो, अनि यति भ्रष्टाचार भयो, यति भयो, यो सामान यो ल्याएर इत्यादि, यी अनेक प्रकारका यी समाचार अहिले चाहिँ यो पत्रकारहरूको आतङ्कले हो कि राज्यको आतङ्कले हो, यो दुईवटा कुरा हामीलाई भन्न बडा अप्ठ्यारो भइराखेको छ। यस परिस्थितिमा चाहिँ हामीलाई अलिक असहज भएको छ। अरू कुरा हो त त्यो त्यही हिसाबले सहज ढङ्गमा चलिराखेकै अवस्था हो, त्यसरी बुझ्नुपर्छ। अब म चाहिँ भन्नु चाहने, म प्रायः काम गरेरै बस्ने मान्छे हुँ, अहिले पनि काम गरिराखेकै छु विभिन्न ढङ्गले। अहिले चाहिँ यो एउटा हामीले गर्न नपर्ने काम यो सर्वोच्च अदालतको फैसलाले निम्त्याइदियो। त्यो हुनाले यो इम्बोस नम्बर अङ्ग्रेजीमा राख्ने जुन फैसला गर्यो, यो अत्यन्त यो दुःखद कुरा हो। यसको विपक्षमा हामी जोरदार साथ लागिराखेका छौँ अहिले। ठिक छ डाक्टर साहब, त्यो विषयमा म गहिराईमै पुगेर यहाँसँग विश्लेषण र छलफल गर्नेछु। र विशेष गरी म शिक्षाबाटै आजको यो कार्यक्रमको आरम्भ गर्न चाहन्छु, किनकि लाखौँ लाख विद्यार्थीको भविष्य अहिले अन्योलग्रस्त स्थिति छ। यो परिस्थितिमा सरकारले जुन खेल्नुपर्ने भूमिका त्यो खेल्न सकेन, र विज्ञहरूले पनि राम्रो सुझाव दिन नसकेर, सल्लाह दिन नसकेर, राम्रो सल्लाहकार नपाएको कारणले यस्तो परिस्थिति सिर्जना भएको हो भनेर भन्न सकिन्छ।
अब यसको कुरा यस्तो छ, सरकारले गर्न सकेन त्यो एउटा पार्ट छँदैछ, विज्ञहरूले सुझाव लिएन दिएन सकेनन् भन्ने कुरामा चाहिँ म त्यति सहमत छैन, किनभने साँच्चैका विज्ञहरूलाई त्यहाँ लगेर सुझाव माग्ने काम गरिएकै छैन, वरिपरिका यसो आफ्ना आफन्त नाता गोताका मान्छेहरूलाई विज्ञका रूपमा लगेर चाहिँ त्यहाँ राखिएको छ भने तिनीहरूबाट प्राप्त सुझाव अनुसार कसरी राज्य चल्छ त्यो त त्यो स्वाभाविक रूपमा बुझ्ने कुरा हो। वास्तवमा राज्य सञ्चालन सही ढङ्गमा जुन प्रकारले एउटा यति यत्रो ठुलो बहुमत प्राप्त गरेको सरकार थियो यति यस्तो तरिकाले यति धेरै पीडादायी ढङ्गले चलाउँछ जस्तो हामीले पनि अनुमान गरेका थिएनौँ, तर यो सल्लाहकारहरूको चाहिँ कारण भन्ने हो भने साँच्चैका इन्टलेक्चुअलसँग सल्लाह लिएको भएदेखि हामीसँग छन् सल्लाह, शिक्षालाई कसरी चलाउनुपर्छ, स्वास्थ्य विज्ञहरूसँग लिएर स्वास्थ्य कर्मीहरूसँग लिएर उनीहरूलाई त्यसरी चलाउनुपर्छ। अब यो छैन हामीसँग, हेर्नुहोस् हामी त वास्तवमा भने उही एनकेन प्रकारेण गुजारा चलाइराखेका छौँ, सत्ताको खेल उतातिर खेलिराखेका छन्, प्रतिपक्ष भन्ने पनि त्यस्तै प्रकारले खेल गरिराखेको छ, एकातिर जनता मरिराखेका छन् कोरोना इत्यादि इत्यादि कारणले, यस्तो सारा बाढी भोक भोकमरी आदिले जनताहरू मरिराखेका छन्, उतातिर सत्तामा चाहिँ को के हुने, कसलाई कति पद चाहिने, कसलाई कति अधिकार चाहिने भनेर बाँडफाँडको काम भइराखेको छ। यो त हेर्नुहोस् यो दुनियाँमा यो काहीँ नहुने अब जात्रा नेपालमा भने जस्तो हुन्छ, अब त त्यस हिसाबले यो त एउटा सधैँभरिको यो गाई जात्रा, यो अत्यन्त पीडादायी हो। यसरी बोल्नु पर्दा आज एउटा प्राध्यापकले यसरी बोल्नु भनेको यो दुःखद कुरा हो, यस्तो स्थिति निम्त्याउनमा चाहिँ अब हाम्रा राज्य सञ्चालकहरू नै जिम्मेवार छन्, त्यसमा प्रतिपक्षको भूमिका पनि केही देखिएन, त्यसो हुनाले अब त्यो यो त हामीले अब चाहिँ खुलेर बोल्नुपर्ने दिन आइसक्यो, ढिलो भइसक्यो वास्तव। त्यसो भए डरसा म तपाईँसँग यहीँनिर म जोड्न चाहन्छु, त्यसो भए राज्य सत्ता सही तरिकाले सही ढङ्गबाट चलाउन नसक्नुको कारण राम्रो शिक्षा दीक्षा नलिएर हो यहाँका नेतृत्ववर्गले भन्न सकिन्छ? अब त्यसरी पनि भएन, शिक्षा दीक्षा त अब हामीले पढाएकै कतिपय विद्यार्थीहरू माथिल्लो तहमा छन्, कतिपय मन्त्री नै पनि छन्, त्यो हामीले शिक्षा नै बेठिक दियौँ भन्ने कुरा भन्दा पनि यो देशमा साँच्चै भन्नुहुन्छ भने अब यसलाई अन्यथा नबुझिकन कुरा गर्दा यसमा देशको शिक्षा नीति नै त्यति स्पष्ट छँदै छैन अहिलेसम्म। हामीले भन्यौँ ए जनवादी शिक्षा भन्यौँ के भन्यौँ आदि इत्यादि भनेर ठुल्ठुला कुरा गऱ्यौँ, तर त्यो भनेको के हो भन्ने कुरो अहिलेसम्म हामीले यही हो भनेर व्याख्या गर्न पनि सकेका छैनौँ। व्यावहारिक शिक्षा भनेका छौँ के गरेका छौँ इत्यादि, लाखौँ लाख युवाहरू विदेश बाध्य छन्, सबै बाहिर बाहिर छन्, तपाईँ देखिरहनु भएको छ। अब यहाँ पठन पाठन भनेको अब अहिलेको अहिले यो बिचको कुरा मात्रै नगर्नुहोस् न, लामो समयदेखिकै गतिविधि हेर्दाखेरि अब हामीले अब शिक्षामा उच्च शिक्षा हासिल गरेका गतिला मान्छेहरूलाई त्यहाँ राज्य सञ्चालकहरूले त्यो नेतृत्वले चाहिँ लगेर सल्लाह लिएको म देख्दिनँ, वरिपरिका आसेपासेलाई लगेर यसो एउटा पद दिएर बाँड्दै नाता गोता भनिहालेँ मैले, यसरी गरिसकेपछि कसरी राज्य सञ्चालन हुन्छ? राज्य सञ्चालन गर्न त वेलफेयर स्टेटको नीति अनुसार जानुपर्छ सबैतिर, त्यो अब यस्तो परिस्थितिमा चाहिँ अहिले भनेको राज्यले जनताहरूको सुरक्षाको लागि त्यो एकातिर रोगबाट कसरी मुक्त दिलाउने, यो रोग राज्यले ल्यायो भनेको होइन, यो रोग आयो तर यसको व्यवस्थापन गर्ने कुरा चाहिँ हेर्नुहोस् त कति फितलो देखिराखेको छ, म मात्रै होइन सारा संसार बोलिराखेको छ, परिस्थिति यस्तो हो क्या अहिले। तर यस्तो परिस्थितिमा पनि जे विषयमा ध्यान जानुपर्ने हो त्यो विषयमा नगइकन अन्यत्र ध्यान मोडिरहेको स्थिति किन सिर्जना भएको छ? डाक्टर साहबलाई के लाग्छ यो विषयमा? यो हाम्रो देश कहाँबाट चलेको छ र कसले चलाएको छ भन्ने कुरो भन्न बडा कठिन भइसक्यो। अब पशुपतिनाथले चलाएको भनेर एकातिर हामी कहिलेकाहीँ व्यङ्ग्य गर्छौँ, कहिलेकाहीँ कतातिरबाट चलेको छ हामी भन्न सक्ने अवस्थामा रहेनौँ, किनभने यस्तो परिस्थितिमा अहिले यो परिस्थितिमा जनताका सुख सुविधा इत्यादिका बारेमा जनतालाई के पीडा भइराखेको छ हेर्नुपर्ने बेलामा अहिले सत्तामा चाहिँ कसलाई के बनाउने भनेर, कसलाई के बनाउने भन्ने, कहिले महाधिवेशन गर्ने र के गर्ने भन्ने, यस्तो तरिकाले चाहिँ दिन गुजारा गर्ने काम चाहिँ जुन भइराखेको छ। अब एकातिर कर्फ्यू छ, ठिक छ, यो कर्फ्यूको विरोध हामीलाई छैन, यो लकडाउनको विरोधको कुरा होइन, तर त्यस त्यो बिचमा म्यानेजमेन्ट गर्न सकिन्छ नि, व्यवस्थापन गर्न सकिन्छ, सामग्री ल्याउन सकिन्छ। अब बजेटको कुरो जहाँसम्म छ, यो बेला बजेट भनेको जहाँ आपत पर्छ त्यही लगानी गर्ने हो, अहिले चाहिने त्यो चाहे त्यो विकास बजेट होस्, चाहे संसदका नाममा खर्च गरिने बजेट होस्, जुनसुकै बजेटलाई यो कोरोनाको महामारीलाई उन्मूलन गर्न, यसलाई रोक्नका लागि प्रयोग गर्न सकिन्छ नि। अहिले जनतालाई सुविधा दिने भनेको यही बेला हो क्या, वेलफेयर स्टेट मान्छे राज्यले चाहिँ जनतालाई दिने भनेको अप्ठ्यारो परेका बेला हो, सजिलो परेका बेला जनताले माग गर्दैनन्,
यो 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 कुरो चाहिँ राज्य सञ्चालकहरूले बुझेनन्, त्यहाँका सल्लाहकारहरूले उचित रूपमा सल्लाह पनि दिएनन्, एक कुरो। अर्को कुरो त के हो भने यी राज्य सञ्चालक अहिलेका जो जति छन् जे जति छन् हिजो आन्दोलनबाटै आएका हुनाले यिनीहरूलाई देशमा के कस्तो भइराखेको छ, के छ कसो छ भन्ने कुरा जम्मै जानकारी पनि छ। यति जानकारी हुँदा हुँदै पनि अब यिनीहरू चाहिँ अब यस्तै प्रकारका गतिविधि गर्छन् भने अब योभन्दा दुर्भाग्य दिन नेपाली जनताले फेरि बिहोर्नु पर्छ कि पर्दैन यो म भन्न सक्दिनँ अहिले। ठिक छ डाक्टर साहब, त्यसो भए अब हुनुपर्ने के हो यो ठ्याक्कै सुझाव दिनुहोस् त, यो गर्यो भने यी समस्याहरू सहज ढङ्गबाट हल हुन्छ भनेर भन्दिनुहोस् त। कालका सन्दर्भमा हामीले आर्थिक यति अब भयो, यति चाहिँ अर्थव्यवस्था डामाडोल भयो, शैक्षिक क्षेत्र डामाडोल भयो, इत्यादि इत्यादि भनेर धेरै गुनासो गर्ने बेला होइन यो। किनभने एका यो चाहिँ कोरोना हामी कसैले निम्त्याएको होइन, यो एउटा प्राकृतिक रूपमा अथवा कुनै तरिकाले यो आयो, यसको बारेमा ठ्याक्कै यो यसरी नै सर्छ, यसरी नै हुन्छ, यसको औषधि उपचार यो भन्ने केही पत्ता पनि लागेको छैन। यो विश्व परिस्थिति छ, यो विश्व परिस्थितिसँग हामीले सामना गर्नुपर्छ। तर सामना गर्नका लागि अत्यन्त संयमित पाराले धैर्यपूर्वक अगाडि बढ्नुपर्छ। अब कुनै योजना छैन। अब जस्तो शिक्षाका क्षेत्रमा भन्नुहुन्छ भने हो, एक शैक्षिक सत्र जान लागिसक्यो, तर यो शैक्षिक सत्रलाई पनि अझै पनि व्यवस्थापन गर्न सकिने अवस्था छ। अनलाइनको व्यवस्थापनबाट अलिअलि हामी त एमफिल, पिएचडी, एमएका इत्यादिका क्लास लिइराखेका छौँ, तल स्कुलतिरका पनि केही लिइराखेका छन्। तर सबैभन्दा अहिले गर्नुपर्ने के थियो शिक्षा क्षेत्रमा भने यो एउटा सामान्य पोलिसी बनाएर यो इन्टरनेट सुविधा चाहिँ गाउँ गाउँमा जति ठाउँमा पुगे छ त्यो ठाउँमा पुगेकै छ। अहिले निशुल्क रूपमा चाहिँ यो शिक्षक र विद्यार्थीहरूलाई उपलब्ध गराइदिनु पर्थ्यो, त्यसो भए पठन पाठन हुन्थ्यो, पठन पाठन हुने कुरामा केही समस्या छैन। शिक्षकहरू पनि अहिले प्रविधि मैत्री भइसकेका छन्, अनेक ठाउँमा प्रविधि सम्बन्धी तालिम पनि लिइराखेका छन्, विभिन्न ठाउँमा गरिराखेका छन्, विद्यार्थीहरूले पनि सिकिराखेका छन्। तर यो यति धेरै महँगो छ कि त्यो इन्टरनेट प्रविधि को महगीका कारणले धेरै कक्षाहरू सञ्चालन हुन सकेका छैनन्। यसलाई मात्रै व्यवस्थापन गरिदिएको भएदेखि यो शैक्षिक सत्र खेर जाँदैनथ्यो, यतिखेर लगभग सबै पठन पाठन सकिन्थ्यो। अलिकति इन्टरनेटको रेन्ज बढाइदिएर त्यसलाई चाहिँ फ्री अफ कस्ट, त्यो विद्यार्थी एउटा निश्चित के अरे सिफारिसका आधारमा, जस्तो विद्यालयका यो विद्यालयका यति विद्यार्थी छन् तिनीहरूले यो समयदेखि यो समय प्रयोग गर्छन् भने त्यो समयमा चाहिँ फ्री गरिदिन सकिन्छ क्या। यो वेलफेयर स्टेटको यो एउटा पोलिसी नै हो। अब कतिपय मान्छेले साह्रै पीडा भएको छ, तपाईँ अरू विकसित मुलुकमा हेर्नुहुन्छ भने जहाँ अत्यन्त यो पीडाको स्थिति छ त्यहाँ चाहिँ मासिक रूपमा यति भयो, यति यति चाहिँ बेरोजगार भत्ता अथवा यति चाहिँ हरेक परिवारलाई दिने भनेर त्यो पनि दिइराखेको छ। अब हाम्रो सरकारले यो गर्न सक्छ, त्यसो हुनाले सबैलाई दिनुपर्छ भन्ने मेरो भनाइ होइन, यसरी सबैलाई दिन नसकिएला। तर जहाँ चाहिँ अत्यन्त आवश्यक छ, जहाँ अत्यन्त पीडादायी स्थिति छ, त्यो स्थितिमा त हामी अगाडि बढ्नु पऱ्यो नि। अब हामी एउटा सामान्य उदाहरण लिउँ न, बाढी भनेको हामी त्यो कुनै सरकारले गरेको होइन, त्यो प्राकृतिक प्रकोप हो। तर त्यो बाढी पीडितका नाममा हामी यहाँ काठमाडौँबाट दलबल सहित हेलिकप्टर लिएर गएर धानबारी मासेर पुरा, फेरि धानबारीमा पुरा कुर्सी ओछ्याएर त्यहाँ कुर्सी राखेर बसेर हामी भाषण गर्छौँ भने हामी कुन दुनियाँमा छौँ। बरु त्यो हेलिकप्टरमा जाने त्यहाँको सम्पूर्ण जति खर्च हुन्थ्यो त्यो खर्च चाहिँ त्यो कुनै आखिरी सरकारी निकाय छन् हेर्नुहोस्, तलदेखि माथिसम्म गाविस छ, नगरपालिका छ, सबै के अरे गाउँपालिका छ, नगरपालिका छ, अरू जिल्ला प्रशासन कार्यालयहरू, प्रहरीहरू इत्यादि छन्, सबै निकायहरू छन्, ती मार्फत चाहिँ त्यो सहयोग गरिदिँदाखेरि पनि हुन्छ नि। गर्ने तरिका धेरै छन् हेर्नुहोस्, गर्ने तरिका यो नजानेर हो कि जानेर बुझपचाएको हो। अब अस्ति एउटा पीडादायी चित्र त देख्नुभयो तपाईँले, धानबारीमा चाहिँ पुरा कुर्सी राखेर चाहिँ हाम्रा नेताहरूले भाषण गरेको, त्योभन्दा लज्जाजनक स्थिति दुनियाँमा कहीँ हुन्छ? किसानको हित गर्ने भनेको छ। अब मल बिउको कुरा गर्नुहुन्छ भने जब धान पसाइसक्छ अनि त्यतिखेर मल पैँचो खोज्दैछौँ हामी भर्खर, अब सारा आगो लागिसकेपछि हामी चाहिँ कुवा खन्न सुरु गर्छौँ, कुवा त पहिले नै खनेर व्यवस्थापन, यतिखेर मल चाहिन्छ भन्ने कुरा त अहिलेको कुरा होइन नि, यो सधैँ चाहिने हो। त्यसो हुनाले अहिले यस्तो कुरामा धेरै अपरिपक्वता देखिएको छ। यो कुरा बोल्दाखेरि फेरि यहाँ के हुन्छ भने यहाँ त कसैलाई चाहिँ यो हाम्रो विरोध गर, यो विरोधको विरोध समर्थनको प्रश्न होइन। हेर्नुहोस्, अब हामी नेपालीहरूले, सचेत नेपालीहरूले अब पनि बोल्न सकेनौँ भने योभन्दा दुर्भाग्यको दिन कहिले पनि हुँदैन। हाम्रा एकथारी बुद्धिजीवीहरूको चाकडी गर्नेदेखि केही वृत्ति छैन, अलिकति त्यो उनीहरूलाई मनमा त यो जस्तो भाषाको कुरा भयो, अरू कुरा भयो, यो बिगारेकोमा पीडा होला, तर उहाँहरू त्यो व्यक्त गर्नुहुन्न। किनभने उहाँहरूलाई एउटा मान्छे कसैलाई समातेर, कुनै एउटा राजनीतिक दलको झन्डा समातेर गएर केही हुनु छ? अरे बाबा, योग्यताबाट बाँच्न सिक्नु, योग्यता भनेको सबभन्दा महत्त्वपूर्ण, तपाईँ आफ्नो क्वालिटीबाट, क्वालिफिकेसनबाट बाँच्न अगाडि सिक्नुभयो भनेदेखि सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। त्यसो हुनाले राज्यले गर्न सक्ने काम अझै पनि, म त राज्य सञ्चालकहरूलाई सुझाव पनि दिन्छु, आग्रह पनि गर्छु, म त्यो प्रधानमन्त्री लगायत सबै राज्यका
का संचालक साथीहरुलाई उहाँहरुले अहिलेको बेला भनेको यो आपसमा झगडा गरेर खिचातानी गर्ने होइन, अहिलेको बेला भनेको जनतालाई सकेसम्म बढी राहत दिने बेला हो। त्यो राहत दिनका लागि त त्यो राज्यको बजेटले भ्याउँदैन भने बरु त विभिन्न ढंगले अन्यत्रबाट माग्न सकिन्छ। कर्मचारी लकले अलिकति चन्दा नै उठाएर गर्न सकिन्छ, विभिन्न तरिका छन्। नसक्ने कुरै छैन, खालि अब त्यो इच्छा शक्ति हुनु पर्यो। तर यो देखावटी ढर्रा देखाएर चाहिँ ए मैले यहाँ यति गरेँ भनेर चाहिँ गएर त्यो हेलिकप्टर लिएर गएर धानबारी माडे जस्तो गरेर अब चाहिँ देशको विकास हुँदैन। हेर्नुहोस् यो कुरामा अब हामीले बोल्न डराउनु हुँदैन। सरल र यति सहज विषय छ डाक्टर साहब, म तपाईँलाई फेरि जोड्न चाहन्छु। यति सरल र यति सहज विषय छ जहाँ हरेक समस्याको समाधान गर्ने मार्ग पनि छन्, तर त्यो विषयप्रति राज्य सत्ता अथवा नेतृत्व गर्ने वर्गको ध्यान नपुग्नु, चेष्टा नगर्नुको मूल कारण तपाईँलाई के लाग्छ खास? यो त वैयक्तिक स्वार्थभन्दा बढी केही पनि होइन। यो वैयक्तिक स्वार्थमा रुमल लिइसकेपछि र देश र जनताका नाममा शासन गर्छु भनेर हिजो जनतासँग भोट मागेर आएर अहिले चाहिँ व्यक्तिगत स्वार्थमा चाहिँ कसलाई कुन पद चाहियो, कसलाई कति भाग चाहियो, कसलाई कति अंशभन्डा चाहियो भन्ने ढङ्गले चाहिँ यो यो जुन नाता को मेरो नाताकोलाई कहाँ लगेर राखिदिने, श्रीमतीलाई कहाँ लाने, सालीलाई कहाँ लाने, जेठी सासूलाई कहाँ लाने भनेर यस्तो प्रकारको हिसाबले मात्रै अगाडि बढ्दाखेरिको यो दुर्भाग्य हो। देखिरहनु भएको छ नि तपाईँ, हरेक नियुक्तिमा तपाईँ कति विवाद देख्नुहुन्छ, कहीँ सङ्गति देख्नु भएको छ। यो योग्य मान्छे, अरे बाबा ल पार्टीकै मान्छे लैजाउन ल भइगयो, तर त्यो पार्टीभित्रका पनि नाता गोता भन्दा बाहेकका योग्य मान्छेहरू छैनन्। योग्य मान्छेहरूलाई लान सकिँदैन त्यहाँ, योग्यताको कदर कहीँ दुनियाँमा न जबसम्म योग्य मान्छेहरू योग्य ठाउँमा उपयुक्त ठाउँमा पुग्दैनन् तबसम्म केही पनि हुँदैन। यो यो चाहिँ संसारको इतिहासले देखाएको कुरा हो, नेपालले पनि यो चाहिँ अब हामीले हेर्नुहोस् राणाकाल पनि बेहोर्यौँ, पञ्चायतकालमा 30 वर्ष यस्तो अव्यवस्था भयो भन्यौँ, अहिले 30 वर्षभन्दा धेरै बढी भइसक्यो। 30 वर्षभन्दा बढी हामीले के चाहिँ गऱ्यौँ त? हामीले गरेको चाहिँ यो एबिसिडी एक्सवाइजेड हामीले ठुल्ठुला कुरा गरेर ए गणतन्त्र ल्यायौँ, प्रजातन्त्र ल्यायौँ, ल्याउन त लु ल्यायौँ, जेसुकै ल्यायौँ, तर त्यसले जनतालाई चाहिँ दियो के? जनता कति, जनताको जीवन स्तर कति माथि गयो इत्यादि कुराहरू हामीले बुझेका छैनौँ। अहिले अहिले शिक्षा क्षेत्र किन यसरी पछाडि परेको, शिक्षा क्षेत्रमा विद्यार्थीहरूको सङ्ख्या दिनानुदिन गिर्दो अवस्थामा छ, किन त्यस्तो भइराखेको छ? तपाईँ प्रश्न बुझ्नुहोस् न। अलिकति पढे लेखेका सामान्य पढे लेखेका युवाहरू खाडीतिर अलिअलि अरू अमेरिकातिर बेलायततिर कहाँ कहाँ सम्पूर्ण विदेशमा अहिले अहिले तपाईँ नेपालमा भन्दा विदेशमा चाहिँ शिक्षित मान्छेहरू भेट्नुहुन्छ। अब यस्तो स्थिति कसले निम्ति आयो? यो हामीले गरेको हो र यो राज्यमा एउटा स्पष्ट रूपमा चाहिँ बेरोजगारलाई बेरोजगार भत्ता दिने अथवा उपयुक्त तरिकाको शिक्षा दिने, त्यहाँ प्रविधिको प्रयोग गरेर गर्न सकिन्छ, यो कृषिलाई आधुनिकीकरण गर्न सकिन्छ, यी अनेक उपायहरू छन् क्या। तर अब गर् साह्रै बुद्धि नै नभएका छन् जस्तो त लाग्दैन थियो हामीलाई। हिजो हामीले मानेकै नेता हुन्, हामीले नै भोट दिएर पठाएका हुन्, तर यति गए गुज्रेको काम गर्छन् भन्ने चाहिँ हामीले ठानेका थिएनौँ। यो चाहिँ दुर्भाग्य हो, बडो विडम्बना छ देशको कुरा। जति नै हामीले चर्चा गरे पनि बडो दुःख लाग्दो अवस्था छ, सबै नेपाली जनताले बुझेका छन्। जति घचघचाउन खोजे पनि राज्य कान नसुन्ने गरी बसिरहेको अवस्था छ। अब अर्को प्रसङ्ग डाक्टर साहब, अब न्यायालय जसले जनतालाई न्याय दिन्छ, कानुनी राज्य हुनुपर्छ भन्ने मान्यता तपाईँ हामीले पनि राख्छौँ, तर पछिल्लो समय न्यायालयले गरेका फैसलाहरू दिनानुदिन विवादास्पद बनिरहेका छन्। न्यायालय सही ढङ्गबाट सही तरिकाबाट किन न्याय दिन सक्दैन, के कारणले? यो तपाईँ के बुझ्नुहुन्छ यसमा? अहिले यसको वास्तविकता चाहिँ के हो भने हामीले अहिलेसम्म पनि के बुझेका थियौँ र सबै जनताहरूले गाउँघरमा पनि कुनै केही मुद्दा पऱ्यो, काहीँ केही कसैले कसैलाई केही झगडा गर्यो केही गर्यो भने पखमा अदालत जान्छु भन्ने, न्यायालय जान्छु भन्ने अवस्था थियो। तर अब यो दिनानुदिन गिर्दो अवस्थामा गयो। यो पनि राजनीतिक अदूरदर्शिताकै कारण हो, पार्टीका मान्छेहरूलाई न्यायाधीश बनाइसकेपछिको दुर्भाग्य हो। यो स्पष्ट रूपमा भन्न हामीले हिचकिचाउनु हुँदैन। एक थरी मान्छेहरू न्यायाधीश भएका बेलामा दौरा सुरुवाल लगाएर पार्टी कार्यालयमा दर्शन भेटका लागि जान्छन्, अर्का थरी चाहिँ भागभण्डामा फलानु पार्टीका यतिजना सर्वोच्चमा यतिजना, पुनरावेदनमा यतिजना, जिल्ला न्यायाधीश यतिजना, यसरी भागभण्डामा चाहिँ के अरे न्यायाधीशहरू नियुक्त हुन्छन् भने तिनीहरूबाट कस्तो प्रकारको हामीले फैसलाको अपेक्षा गर्छौँ? अब न्यायालयको बारेमा बोल्दाखेरि मानहानि हुन्छ भन्ने कुरा पनि सँगै गर्छन्। अब मान त हेर्नुहोस्, त्यो हानि भन्ने कुरो त हुनेको मात्रै हानि हुन्छ, जसको मानै छैन त्यसको त हानि हुने प्रश्न छैन। यसमा पनि राजनीतिक हस्तक्षेपको एउटा प्रमुख कुरा हो। अब न्याय परिषद बनाउने कुरा
अवस्थामा पनि त्यहाँ राजनीतिक व्यक्तिका मान्छेहरूलाई चाहिँ मिलाएर ल्याउनु पर्ने, यता न्यायाधीश ल्याउँदा यतिजना भनेर भागभण्डा गर्नुपर्ने, त्यसैको दुष्परिणाम अहिले यो इम्बोस नम्बरको बारेमा जुन अथवा अरू विवादास्पद फैसला, एउटा इम्बोस नम्बरको कुरा नगर्नुहोस् न, अरू अपराधीहरूको उन्मुक्ति लगायत यावत फैसलाहरूको प्रमुख कारण भनेको चाहिँ त्यो न्यायाधीशहरू चाहिँ राजनीतिक भागभण्डाका आधारमा आएका र कुनै शक्ति केन्द्रको इसाराबाट त्यो न्याय सम्पादन गरिने कारणबाट चाहिँ यो यस्तो परिस्थितिको सिर्जना भएको भन्न मलाई कति पनि अप्ठ्यारो लाग्दैन। जस्तै डाक्टर साहब पटक पटक यो इम्बोस नम्बरको कुरा पनि यहाँले उठाइराख्नु भएको छ, वास्तवमै यो अङ्ग्रेजी भाषामा यसलाई पढ्दाखेरि सहज हुने र सँगसँगै यो एक्सिडेन्ट पनि नहुने, यो सरल हुने कारणले गर्दाखेरि यसो गरिया हो भन्छ नि न्यायालयले। होइन, त्यो त मैले पटक पटक भन्ने गरेको छु क्या, लुगा लगाउँदैमा ला छोपिँदैन भनेर। त्यो अङ्ग्रेजी भाषामा राख्दाखेरि सरल हुने अनि दुर्घटना नहुने यस्तो नचाहिँदो कुरा गरेर यो त त्यहाँ अदालतका टु दि पोइन्ट त म आउन सक्छु। अलिकति तपाईँलाई म पृष्ठभूमिका रूपमा बताऊँ, यो नेपाली भाषाको आक्रमण यो इम्बोस नम्बर पहिलो होइन। नेपाली भाषामा राज्य तहबाटै विभिन्न प्रकारका आक्रमण यो विगत एक दशक भन्दा अगाडिदेखि भएकै हुन्। 2066 सालदेखि लगभग भएर त्यहाँ अनेक प्रकारका व्यतिथिहरू भए। हामीले मानक नेपाली भाषा अभियान अन्तर्राष्ट्रिय सञ्जाल गठन गऱ्यौँ, त्यस पछाडि हामीले चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानबाट नेपाली वृहत शब्दकोश खारेज गरायौँ, त्यस पछाडि अर्को पुनर्प्रकाशन पनि गरायौँ। त्यति मात्रै होइन, त्रिभुवन विश्वविद्यालयबाट अनिवार्य नेपाली शिक्षा निर्देशिका खारेज गरायौँ सबैको नेपाली। त्यो उच्च माध्यमिक शिक्षा परिषदबाट जुन मानक वर्णविन्यासमा छापिएको थियो त्यो हाम्रै नेतृत्वमा हामीले त्यसलाई पनि मानक वर्णविन्यास अनुरूप छाप्ने व्यवस्था मिलायौँ। र पाठ्यक्रम विकास केन्द्र, शिक्षा मन्त्रालय पाठ्यक्रम विकास केन्द्रबाट चाहिँ जुन गलत निर्णय गरेर सारा यो नेपाली विषयका मात्रै होइन देवनागरी लिपिमा लेखे पाठ्य पुस्तकहरू थिए, ती सबै अमानक वर्णविन्यासमा प्रकाशित भइसकेका थिए, त्यसलाई हामीले सबै सच्याउन बाध्य बनायौँ। अब अर्को कुरा त सिम्पल हेर्नु, यो देशमा त त्यो एटिएममा समेत नेपाली भाषा हटाइएको थियो, त्यसलाई हामीले पुनर्स्थापन गऱ्यौँ। तपाईँहरूका यी टिभीहरूमा जुन स्क्रोलमा दिँदाखेरि सबै अमानक तरिकाले लेख्ने गरिन्थ्यो, त्यसलाई पनि हामीले व्यवस्थापन गऱ्यौँ। यसो भने हामी निरन्तर रूपमा लागिराखेका थियौँ, यसैको निरन्तर हामीले यति चाहिँ सच्याइसकेका थियौँ, यसैको निरन्तरताको एउटा कडीका रूपमा यो इम्बोस नम्बर हो। वास्तव हेर्नुहोस्, यो इम्बोस नम्बर पनि अहिले भर्खर आएको होइन, हामीले 2074 सालमै यसको विरुद्धमा चाहिँ हामीले त्यतिखेर निर्माण तथा यातायात यो भौतिक पूर्वाधार तथा यातायात मन्त्रीलाई गएर भेटेर कुरा गऱ्यौँ, प्रधानमन्त्रीलाई कुरा गऱ्यौँ र त्यो बेला हामीले विरोध पत्र दियौँ। तर त्यही सन्दर्भमा चाहिँ के भइदियो भनेदेखि सर्वोच्च अदालतले केही साथीहरूले मुद्दा हाल्नुभयो सर्वोच्च अदालतमा, अन्तरिम आदेश जारी गर्यो। अन्तरिम आदेश जारी गरिसकेपछि हामी आशावादी थियौँ अब यो चाहिँ सर्वोच्चले न्याय दिन्छ, अरूमा नदिए पनि भाषामा त पक्कै दिन्छ भन्नेमा हामी सोचिराखेका थियौँ। अहिले अप्रत्याशित रूपमा आएर चाहिँ त्यो रिट खारेज गरेर जुन संवैधानिक इजलासका नामबाट असंवैधानिक प्रकारको फैसला गरियो त्यो अत्यन्त आपत्तिजनक छ, त्यो फैसला कदापि स्वीकार्य हुँदैन। वास्तवमा इम्बोस नम्बरको विरोध अहिले भर्खर हामीले त्यो फैसला गरेपछि गरेको होइन, हामीले सुरुदेखि नै जुन बेला इम्बोस नम्बरका लागि अब त्यो बेलाका मन्त्रीले भनेका कुराहरू म तपाईँलाई एक दुईवटा भनिदिन्छु। हामीले मन्त्रीसँग कुरा गर्दाखेरि यो चाहिँ हेर्नुहोस् यो अहिले यो 4 अरबको खेल छ, 4 अरबमा ठेक्का दिएको कुरा हो, त्यसो हुनाले अहिले यो अहिले तत्काल म केही गर्न सक्दिनँ, तर तपाईँहरूको नेपाली भाषाप्रतिको सद्भावलाई म सराहना गर्छु भनेर त्यतिखेरका मन्त्रीले नै भन्नुभएको थियो। अब त्यसो हुनाले हामीले त्यसका बारेमा हामीले धेरै काम गर्यो, त्यो अदालतले फैसला गर्यो हेर्नुहोस् निकै अगाडि, त्यो फैसला गरिसकेपछि पनि यस्तो संवेदनशील विषयमा पूर्ण पाठ चाहिँ जस्तै भर्खर दियो, त्यो पूर्ण पाठ दिइसकेपछि हामीले चाहे हामीले अन्तर्वार्ताका माध्यमबाट पनि त्यसमा प्रस्तुत गऱ्यौँ विभिन्न हामीले अस्ति मैले नै केही दिन अगाडि कान्तिपुरमा एउटा लेख लेखेँ, त्यो भाषा त्यो फैसलाको विरुद्धमा फैसला यस्तो गलत ढङ्गले गएको छ भन्ने। त्यस पछाडि कतिपय चाहिँ अब लीला लुइटेलले प्रधान न्यायाधीशलाई खुला पत्र भनेर लेखिराखेको नि तपाईँले देख्नु भएको छ, विभिन्न कानुन व्यवसायीहरूबाट पनि विरोध भइराखेकै छ, हाम्रा एमफिलका पिएचडीका विद्यार्थीहरूले पनि विरोध प्रस्तुत गरिराखेकै छन्। अनि त्यस्तै यही बिचमा चाहिँ नेपाली भाषा साहित्य सङ्घ नवलपरासीबाट पनि आइराखेको छ विरोध, अलङ्कार प्रतिष्ठान भन्नेबाट पनि विरोध आइराखेको छ, लुम्बिनी बाङ्मा प्रतिष्ठान रूपन्देहीबाट, अथवा भनौँ न यो यी विविध यावत आइराखेका बेलामा भर्खरै हिजो मात्रै तपाईँले एउटा हेर्नुभयो होला नागरिकमा चाहिँ हाम्रा वरिष्ठ अधिवक्ता हरिप्रसाद उप्रेतीको लेख नेपाली भाषामाथि अपमान भन्ने, त्यो अत्यन्त सान्दर्भिक लेख
लेख तपाईले त्यो पनि हेर्नु भयो होला, विभिन्न क्याम्पसहरुबाट पनि विरोध हुने क्रम सुरु भइराछ, अन्तर्राष्ट्रिय संघ संस्थाहरुबाट पनि भइराखेको छ। ए नेपाली भाषा मेरो हो भनेर नेपाली भाषालाई माया गर्ने मान्छेहरु अहिले नेपाली जाति महाजातिको रूपमा विकसित भइसकेको छ, संसारभरि नेपाली जाति फैलिसकेका छन्, र त्यो भाषा यो हाम्रो रुट ल्यान्ड भनेको यो मदरल्यान्ड यो नेपाल हो, र यहाँ नै भाषाका बारेमा यस्तो नचाहिँदो गतिविधि गरिन्छ, सरकारी तवरबाटै गरिन्छ, फेरि अरू अरू वैयक्तिक तवरबाट भन्दा पनि कहिले एकाडेमीले हस्तक्षेप गर्ने, कहिले चाहिँ शिक्षा मन्त्रालयले गर्ने, कहिले राज्यका निकायबाट गर्ने, हुँदा हुँदा एउटा आशा र भरोसाको केन्द्र भनेको त्यो एउटा न्यायालय थियो, त्यसबाट पनि यस्तो प्रकारको अत्याचार गर्ने भनिसकेपछि योभन्दा दुःखद कुरा दुनियाँमा केही पनि हुँदैन। तर म एकदम बडा जिम्मेवारीपूर्वक मानक नेपाली भाषा अभियान अन्तर्राष्ट्रिय सञ्जालको अध्यक्षको हिसाबले, म त्रिभुवन विश्वविद्यालय नेपाली केन्द्रीय विभागको एउटा सिनियर प्रोफेसरको हिसाबले र एउटा नेपाली भाषा प्रेमी व्यक्तिको हिसाबले म यी न्यायाधीशज्यूहरूलाई अहिले पनि म आग्रह गर्छु, नेपाल सरकारका प्रधानमन्त्रीदेखि लिएर सम्पूर्ण पदाधिकारीहरूलाई म विनम्रतापूर्वक आग्रह गर्छु, यो समस्या तत्काल समाधान गर्नुहोस्। यो समाधान गर्नु भएन र तपाईँहरूले अङ्ग्रेजीमा इन्भोइस नम्बर राख्न खोज्नुभयो भने यो अत्यन्त दुर्भाग्यको दिन आउनेछ। तपाईँ एक 10 सेकेन्ड मात्रै एकचोटि आँखा चिम्म गरेर देश सम्झनुहोस् अनि भाषा सम्झनुहोस् अनि ती सबै अङ्ग्रेजीमा लेखिएका चाहिँ गाडीका नम्बर सम्झनुहोस्, त्यतिखेर तपाईँलाई पीडा भएन भने तपाईँ नेपाली हो भन्ने म ठान्दिनँ। त्यसरी तपाईँले हरेक बेला जतिखेर तपाईँले सपना देख्नुहुन्छ नेपालीमा, सबै काम गर्नुहुन्छ नेपालीमा, यो ट्राफिकिङ सिस्टमसँग रिलेटेड छ क्या यो इन्भोइस नम्बर भन्ने कुरो, संसारभरि हामीले हेरेका छौँ, कहीँ इन्भोइस नम्बर छ कहीँ छैन, यो इन्भोइस नम्बरको विरोध होइन, हाम्रो इन्भोइस नम्बर राख्नुपर्छ भने राख्नुहोस् केही छैन, तर राख्दाखेरि हाम्रो पहिचान खुल्ने गरी माथि नेपालीमा देवनागरी लिपि हो, नेपाली लिपि भन्ने भन्नुहुन्छ तपाईँहरू, अङ्ग्रेजी लिपि भन्नुहुन्छ, कमसेकम लिपि र वर्ण अथवा भाषाको कुरासम्म जानिदिएको भए हुन्थ्यो, कानुनमै पनि त्यस्ता गलत कुराहरू लेख्नुहुन्छ, त्यसलाई सच्याउँ हामी। अब हामीले यो चाहिँ एक आपसमा झगडा गर्ने वातावरण सिर्जना गर्नुभयो भने नेपाली जनताले सहनेवाला छैनन्, यो अङ्ग्रेजीमा राखिएको इन्भोइस नम्बर सर्वोच्च अदालतले फैसला गरे पनि त्यो मान्य हुने छैन, यो कुरा स्पष्ट कुरा हो, हामीले विरोध गरिसकेका छौँ, अधिवक्ताहरूले वरिष्ठ अधिवक्ताहरूले पनि विरोध गरिसक्नु भएको छ, विभिन्न साहित्यिक सङ्घ संस्थाहरूले पनि गरिरहनु भएको छ, र यो चाहिँ कसले विरोध मनमा लाग्दा लाग्दै अहिले विरोध नगर्ने चाहिँ केही भोलि पाइन्छ कि कुनै दलको झोला बोकेर जाँदा चाकडी गर्दा केही पाइन्छ कि भनेर चाहिँ केही ढुकेर बसेकाहरूले चाहिँ बाहेक अरू सबै तमाम नेपाली भाषी नेपाल प्रेमी नेपाली राष्ट्रप्रेमी नेपालीहरूले यसको विरोध गर्छन्, हामी सशक्त रूपमा विरोध गर्छौँ, यसमा चाहिँ सर्वोच्च अदालतको विरोध होइन, यो कुरा फेरि अर्को गलत अर्थ यहाँ कसैले नलगाओस्, सर्वोच्च अदालत भन्नेको एउटा संवैधानिक निकाय हो, त्यसप्रति हाम्रो सम्मान छ, तर त्यति हुँदाहुँदै सर्वोच्च अदालत र न्यायाधीश भनेका पर्यायवाची होइनन्, त्यहाँ बसेका ती विभिन्न दलका विभिन्न भागभण्डामा नियुक्त गरिएका कतिपय न्यायाधीशहरूबाट जुन फैसला भएका छन् ती फैसला अत्यन्त आपत्तिजनक छन्, त्यस्ता फैसला नेपाली जनता मान्न तयार छैनन्, र यसमा हुन चाहिँ अहिले एउटा अलिकति राम्रो कुरा चाहिँ प्रधानमन्त्रीज्यूले म यसलाई नेपालीमा राख्छु भनेर चाहिँ आश्वासनसम्म दिनुभएको छ, तर यतिले पुग्दैन त्यो, किनभने यहाँ कस्तो खालको तिगडम गरिएको छ भने संवैधानिक अदालतमा लगेर यो अन्तिम पुनरावेदन पनि नलाग्ने गरी फैसला गरिएको छ, यो पुनरावेदन लाग्ने नलाग्ने भन्ने कुरा सब छोडिदिनुहोस्, यो कतिखेर भने कानुनी राज्यमा कानुन मान्ने बेलासम्म हो, जब तपाईँहरू नै कानुनको उल्लङ्घन गर्नुहुन्छ, तपाईँहरू नै यस्तो प्रकारको व्यथिति निम्त्याउनुहुन्छ भने तपाईँहरूले गरेका फैसला मान्न नेपाली जनता बाध्य छैनन्, त्यो मान्नै पर्छ भन्ने जरुरी छैन, र भोलि अब एउटा कुरा डाक्टर साहब, अहिले जे जस्ता फैसलाहरू पछिल्लो समयमा भइराखेका छन् नि, चाहे त्यो नेपाली भाषाकै अपमानको कुरा किन नहोस् र अन्य फैसलाहरू भइरहेका छन्, यो सबै न्यायालयमा राजनीतिक गन्ध छ, राजनीतिक गन्धबाट प्रेरित भएर यसो भाव हो भनेर बुझ्न सकिन्छ, त्यसमा त शङ्कै गर्नु पर्दैन, किनभने त्यो एकदम हामीले जतिसुकै गरे पनि त्यहाँ चाहिँ फलानु पक्षका यतिजना भनेर ल्याएको तपाईँले देखिरहनु भएकै छ, तपाईँ के न्यायालयको कुरा गर्नुहुन्छ, कुन चाहिँ ठाउँमा राजनीतिक गन्ध छैन र नातावाद कृपावाद छैन, तपाईँ भन्नुहोस् एउटा विश्वविद्यालयमा हेर्नुहोस्, तपाईँ अन्त हेर्नुहोस्, यी अनेक प्रकारका हेर्नुहोस्, कहिलेकाहीँ भागभण्डा नमिलेर विश्वविद्यालयहरू कयौँ महिना खाली भएका छन्, त्यत्तिकै चलेका छन्, यस्तो अस्तव्यस्तता त तपाईँले जताततै देख्नु भएको छ नि, त्यस हिसाबले
हिसाबले हामीले हेर्ने हो अब त्यो उनाले न्यायालयबाट न्याय राम्ररी सम्पादन नहुनु भनेको यो दुर्भाग्य हो। न्याय नपाए कहाँ जान्छन् जनता भने अन्तिममा हिजो पञ्चायतले न्याय दिएन पञ्चायतले यस्तो गर्यो भनेर चाहिँ हामी नै पञ्चायतको विरुद्धमा गएका थियौँ। यिनै राजनीतिक दलका जुन आज सत्तामा बसेका साथीहरू जानुभएको थियो हामी सँगै थियौँ। अब अहिले चाहिँ उहाँहरूले के बुझ्नुपर्छ भने त्यो सत्तामा बस्दा नराम्रो काम गरियो भने हिजो हामीले पनि पञ्चायतको विरोध गरेका थियौँ है, त्यसो हुनाले त्यस्तो परिस्थिति निम्तन सक्छ भन्ने कुरा बेलैमा सचेत भएर अहिले म सबैलाई विनम्रतापूर्वक फेरि म एकदम आग्रह गरिराखेको छु अहिले जिम्मेवारपूर्वक ढङ्गले यो इम्बोस नम्बर चाहिँ तपाईँ राख्नुहोस्। इम्बोस नम्बर ठिक छ, त्यो कतिको अरबको ठेकेदारी हो त्यो अब सबैलाई कमिसन ककललाई दिनुपर्छ दिनुहोस्, तर नेपाली भाषाको यो घाँटी निमोट्ने काम कसैले पनि नगरौँ। त्यसलाई माथि नेपाली भाषामा एकदम स्पष्ट रूपले बुझिने गरी यहाँ सुन्नुहोस्। अलिकति मैले बताउनु पर्छ ट्राफिकिङ सिस्टमको कुरा हो यो ट्राफिकलाई चाहिने हो यो नम्बर भनेको विशेष गरेर। मैले त संसारका धेरै मुलुक हेरेको छु, हेर्नुहोस् अमेरिका बेलायत संसारका यावत युरोपेली मुलुकहरू जापान चिन इत्यादि नेपाली जाति पुगेका सबै जस्तो देशमा म पुगेको छु, मैले देखेको छु सबै ठाउँमा त्यहाँ नम्बर सिस्टम छ। यहाँ त अर्को चिप्सको कुरा पनि छ, त्यो अङ्ग्रेजीमा लेखिनु भन्नु र इम्बोस नम्बर भन्नु बेग्लै कुरा हो, त्यो चाहिँ एउटै हो भन्ने जुन गलत ढङ्गले बुझिराखेका छन् त्यो कुरा होइन। अब संविधानले एउटा कुरा नि न्यायालयले फैसला गर्दा संविधानलाई आधार मान्ने कि एउटा कानुनलाई आधार मान्ने भन्ने कुरा यहाँ गम्भीर प्रश्न हो क्या। एउटा यातायात विभागले एउटा चाहिँ इम्बोस नम्बर चाहिँ अङ्ग्रेजीमा लेखिन्छ भनेर चाहिँ त्यो फैसला के अरे लेख्यो अरे, त्यो लेख्ने बित्तिकै अब त्यस आधारमा चाहिँ त्यो सदर गर्ने भन्ने त सर्वोच्च अदालतको काम होइन नि। सर्वोच्च अदालतको फेरि कस्तो फैसलामा कति बेतुकको तपाईँले यो फैसला हेर्नुभयो भने हेर्नुहोस् यो फैसला मसँग यहीँ छ, यो फैसला हेर्नुभयो भने यस्तो यहाँ बेतुकका तर्कहरू छन् नि, त्यो तर्क सुन्दैखेरि झोक चल्छ क्या। आखिरी नेपाली भाषा नेपालको सरकार कामकाजको भाषा हो, यो राष्ट्रभाषा हो भनिसकेपछि सरकारी कामकाजको भाषा भनेको अर्थ नि त्यो गाडीमा चाहिँ अङ्ग्रेजी हुनुपर्छ भनेको होइन नि। सरकारी कामकाज भनेको त्यो अफिसमा गएर गर्ने काम मात्रै होइन, त्यो अफिस जाने ती सबै प्रधानमन्त्रीदेखि तलसम्मका राष्ट्रपति लगायत यावतले सबैले यो चढ्ने गाडीको नम्बर चाहिँ अङ्ग्रेजीमा हुनुपर्छ भन्ने कहीँ हुन्छ? अनि बाटामा जाँदाखेरि दुर्घटना भयो, अहिले एउटा तपाईँ सामान्य उदाहरण लिनुहोस्, धेरै ठुलो कुरा गर्नु पर्दैन, सामान्य उदाहरण के लिनुहोस् भने बाटामा कहीँ दुर्घटना भयो, दुर्घटना भएपछि एउटा सामान्य मान्छेले कमसेकम साक्षर नेपालको साक्षरता प्रतिशत हेर्नुहोस् कति, एउटा मान्छेले चाहिँ यति नम्बरको गाडीले चाहिँ त्यहाँ दुर्घटना गरेर एउटा मान्छेलाई खिचेर गयो भनेर पुलिसलाई खबर गरिदियो भने त तत्काल हुनसक्छ नि। अहिले यो त बेलामा त हामीले मै पनि उस्तै पऱ्यो भने त्यो राम्ररी नम्बर पढ्न सक्दिनँ, म एउटा सिनियर मोस्ट प्रोफेसर हुँ भने नेपालीहरूको स्थिति त्यो हो नि त, त्यो त्यसो हुनाले अनि ट्राफिकले पनि हेर्ने बित्तिकै त्यो नम्बर यो भनेर बुझ्नै सक्दैन। मैले ट्राफिकका साथीहरू छ नि सोधेको छु तपाईँहरूलाई के छ भन्दाखेरि ट्राफिकका साथीहरू भाइहरू भन्नुहुन्छ उहाँहरू होइन सर यो के हो के हो यो हामी त हामी तत्काल टिप्न सक्दैनौँ गाडी सुट्ट गइहाल्छ, हामीले त रोकेर एक एक गरेर ए के बी के भनेर पढ्नुपर्छ भनेर उहाँहरू पनि भन्नुहुन्छ। फेरि एउटा अर्को असान्दर्भिक र अव्यवहारिक कुरो नि, हामीले यत्रो समयसम्म यी सातवटा प्रदेशको नाम राख्न सकेका छैनौँ, अब कुनैमा चाहिँ नाम राखेका छौँ, कुनैमा स्टेट वान स्टेट टू भनेर लेख्नुपर्ने स्थिति छ, कुनैमा बागमती इत्यादि अथवा के नाम राखेर गर्नुपर्ने अवस्था छ, यो भनेको त यस्तो अवस्थामा गर्ने काम होइन नि। यो चाहिँ एउटा राष्ट्रवादी भएर एउटा देशको हितमा अनि चोरी पैठारीको कुरा यहाँ आयो क्या, कर छली हुन्छ चोरी पैठारी हुन्छ राजस्व छली हुन्छ भनेर सर्वोच्चको फैसलामा लेखेको देख्दाखेरि मलाई बडा त्यो लज्जा बोध भयो, किनभने अहिलेसम्मका उसो भए यहाँ नेपालमा चढेका गाडी जति जम्मै चोरी पैठारीका हुन्, कसैले पनि कर तिरेका छैनन् त राजस्व तिरेका छैनन्, त्यो निकाय छन् नि, त्यो अध्यागमन के का लागि बनेको छ उसले सबै त्यहाँ पत्ता लगाएकै छ, बाहिरबाट आएका गाडी जम्मै दर्ता हुनुपर्छ, त्यसले लाइसेन्स लिनुपर्छ, सबै कर तिर्नुपर्छ, कर तिरे नतिरेको त्यो ट्राफिकले जहाँसुकै पनि त्यो ब्लुबुक चेक गर्न सक्छ, यसो हेर्ने बित्तिकै थाहा हुन्छ लाइसेन्स लिनु गर्ने बेला भएको छ कि छैन भन्ने कुरो जम्मै थाहा हुन्छ। यस्तो कच्चा कुरा गरेर यस्तो इम्याच्योर कुरा गरेर चाहिँ फैसलामा उल्लेख गर्नु कुनै तरिका हो? फेरि त्यति मात्रै होइन भन्दाखेरि कस्तो भने हेतेरिका त्यो त फैसला सुन्दाखेरि पनि हास्यास्पद छ क्या। नेपालको नागरिकताको प्रमाणपत्र हाम्रा पालामा त नेपालीमा मात्रै थियो, अहिले पछिल्लो समयमा एकातिर नेपालीमा र अर्कातिर अङ्ग्रेजीमा छ, यसलाई हामी स्वागत गर्छौँ, यो कुनै अप्ठ्यारो कुरा होइन। त्यस्तै राजधानी त्यो पासपोर्टमा पनि नेपाली र अङ्ग्रेजी छ, यहाँ सुन्नुहोस् अलिकति महत्त्वपूर्ण कुरा, अङ्ग्रेजी र नेपाली होइन, नेपाली र अङ्ग्रेजी छ, किनभने पहिलो हाम्रो पहिचान भनेको नेपाली हो, त्यस पछाडि मात्रै चाहिन्छ भने अङ्ग्रेजी हो, चाहिँदैन भने
अङ्ग्रेजी पनि चाहिँ हुँदै जरुरी छैन. जस्तो तपाईँ उति बङ्गलादेशमा हेर्नुहोस् न, नजिकै यहाँ के दिएका छन् हाम्रा मूर्तिहरूले भनेदेखि तर्क, यहाँ चिनमा, बङ्गलादेशमा, भुटानमा, भारतमा चाहिँ अङ्ग्रेजी भएको हुनाले यो पारवन सम्झौता अनुसार चाहिँ नेपालमा पनि अङ्ग्रेजीमा हुने, यस्तो यस्तो कच्चा तर्क गर्न सुहाउँछ? तपाईँ अब जानुहोस्, तपाईँ बङ्गलादेशको कुरा गर्नुहुन्छ भने मैले त सार्वजनिक रूपमा हालिदिएको छु, अहिले पनि तपाईँ हेर्नुहुन्छ भने म बङ्गलादेशको चाहिँ त्यो इम्बोस नम्बर प्लेट देखाइदिन्छु. त्यहाँ बङ्गलादेशमा त अङ्ग्रेजी भन्ने त्यहाँ कुनै लिपि नै, त्यहाँ के अरे देव के अरे रोमन लिपि नै छैन, अङ्ग्रेजी अक्षर एउटा पनि छैन, त्यहाँ त टोटल बङ्गालीमै उनीहरूको आफ्नै भाषामा छ. इभन हाम्रो राजदूतावासको गाडी त्यहाँ गएर हेर्न त सकिन्थ्यो होला नि, हाम्रै राजदूतावासको गाडीमा पनि अङ्ग्रेजी लेखिएको छैन, त्यहाँ के अरे बङ्गाली नै लेखिएको छ. तपाईँ म्यानमारमा अरू अरू देशमा पनि हेर्न सक्नुहुन्छ, म अहिले उहाँहरूले दिएका चारवटा देशको मात्रै कुरा गर्छु. अब भुटानमा भन्नुहुन्छ भने माथि सम्बोट लिपिमा लेखिएको छ र तलतिर अङ्ग्रेजीमा लेखिएको छ, त्यो त्यसलाई हामीले माथि नेपालीमा लेख, तल अङ्ग्रेजीमा लेख, हामीले यहाँ पनि अप्सन दिएका छौँ. अर्को कुरा तपाईँ चिनमा हेर्नुहुन्छ भने चिनमा चिनिया भाषा पनि छ र त्यो अङ्ग्रेजी पनि छ. र अर्को चाहिँ तपाईँ यहाँ भारतको कुरा गर्नुहुन्छ भने भारतको भारतमा चाहिँ 22 भाषालाई चाहिँ त्यो भारतको संविधानको 8 अनुसूचीमा मान्यता दिएको छ. ती भाषाहरू मध्येबाट ती एउटा भाषाले अर्को भाषाको वक्ताको कुरा बुझ्दैन, त्यो नबुझ्ने अवस्था भएको हुनाले अङ्ग्रेजी भाषा भारतको लगभग सरकारी कामकाजको भाषा बनाइएको, त्यो लामो समय उपनिवेश भएको हुनाले अङ्ग्रेजी भाषा चाहिँ त्यहाँ मान्य भएको, त्यो हिन्दीभन्दा पनि बढी महत्त्वपूर्ण, हिन्दी त्यहाँ राष्ट्रभाषा हो भन्ने गरिन्छ, त्यो होइन, त्यहाँ अङ्ग्रेजी भाषालाई बढी महत्त्व दिएको छ. र त्यो 22 मान्यता दिएका भाषामध्येमा एउटा भाषा नेपाली र अर्को हिन्दी पनि हो, र अरू असमिज इत्यादि विभिन्न भाषाहरू छन्. त्यसो हुनाले अङ्ग्रेजीमा भारतमा राखियो, यहाँ नेपालमा राखिने भन्ने कुरा बहुत गलत तर्क हो. अब बङ्गलादेशको कुरा त मैले, त्यहाँ अङ्ग्रेजी छँदै छैन, भुटानमा अङ्ग्रेजी र के अरे त्यो सम्बोट लिपि त्यहाँको त्यहीँको लिपिमा स्पष्ट छ, चिनमा दुइटैमा छ. भनिसकेपछि अब युरोपतिर जाउँ, युरोपतिर जाँदाखेरि चाहिँ के हुन्छ भने यो भिएना कन्भेन्सनले एउटा स्पष्ट के व्यवस्था गरेको छ भने त्यो कतिपय युरोपेली भाषाका जस्तो जर्मनी, फ्रेन्च, यो डेनिस, रसियन इत्यादि यी भाषाका त्यो लिपि र यो रोमन लिपि चाहिँ मिल्दाजुल्दा छन्. भिएना कन्भेन्सनले के गर्यो भनेदेखि यो अङ्ग्रेजीसँग मिल्ने अथवा रोमन लिपिसँग मिल्ने खालका मात्रै वर्ण प्रयोग गरेर अब चाहिँ हामीले यो सबैतिर एउटै प्रकारको बनाउनु पर्यो भन्ने हिसाबले उनीहरूले बनाएका छन्. र त्यहाँ चाहिँ हामी यसो हेर्दाखेरि झट्ट एपी यस्तो रसामा पनि हामी जाँदाखेरि त्यो पी देख्छौँ, त्यो पी भनेको त्यो टुरिस्टले देख्ने गरी उसले पी बुझ्छ, मैले पी बुझ्छु तर त्यो पी होइन, त्यो आर हो. त्यसो गरिसकेपछि उनीहरूले आफ्नो त्यो रोमन लिपिसँग मिल्ने खालका वर्णहरूलाई चाहिँ संयोजन गरेर त्यसरी गरेका छन्. कतिपय सिटीका लागि छुट्टै नम्बर दिएको छ. अब जस्तो अमेरिकातिर तपाईँ जानुभयो भने अथवा क्यानाडातिर अरू देशमा जाँदाखेरि अस्ट्रेलियातिर तपाईँ कस्तो छ भने कतिपय नम्बर प्लेट त तपाईँले आफ्नो अलिकति बढी पैसा तिर्नुपर्छ, तपाईँले आफ्नो माउन्टेन भनेर पनि राख्न सक्नुहुन्छ, पालपाली भनेर पनि राख्न सक्नुहुन्छ, कतिपय आफ्नो नाम राख्न पनि सक्नुहुन्छ. त्यस्तो प्रकारको प्रविधि पनि छ र त्यो त्यसमा चाहिँ त्यो ट्राफिकिङ सिस्टमका लागि हो. त्यो जस्तो अमेरिकातिर एउटा गाडी गुडी राखेको छ, त्यो बाटामा त्यहाँ क्यामेरा छन्, त्यहाँ चाहिँ त्यो क्यामेराले पिकअप पिक गर्छ क्या, त्यसले त्यो फोटो खिच्छ, सट्ट फोटो खिचेर त्यो ट्राफिक रुममा, कन्ट्रोल रुममा पर पुर्याउँछ, र त्यो हाई ड्राइभिङ छ अथवा लो ड्राइभिङ छ भने ट्राफिकले तत्काल उसलाई चाहिँ चिट दिन्छ, चिट भन्छन् त्यहाँ चाहिँ, उसलाई दण्डित गर्छ. भने चाहिँ यस्तो प्रकारको सिस्टम संसारभरि हुँदाहुँदै यो जान्दा जान्दै या नजानेर हो भने त्यो गलत हो. अर्को कुरा जोडिन चाहन्छु, त्यसो भए यति सरल यति सहज नेपाली भाषा, भारतको संविधानले पनि 8 अनुसूचीमा सूचीकृत गरेको भाषा, यति मूल मान्यता दिएको भाषा, नेपाली भाषालाई राज्य सत्ता नै किन महत्त्व दिँदैन, खास कारण के बुझ्नुहुन्छ तपाईँ? अब यो भन्नलाई पीडादायी कुरा हो, यो भनिहालेँ नि मैले, देशको नेपालको सत्ता कहाँबाट चल्छ भन्ने कुरा यो बडा भन्न गाह्रो छ, नेपालबाटै चल्छ कि चल्दैन यो कुरो भन्न कठिन छ. यो के हुन्छ भने तेस्रो विश्वका यो गरिब मुलुकहरूलाई चाहिँ यी पहिलो विश्वका अथवा धनी मुलुकहरूले चाहिँ भाषा साहित्य कला संस्कृतिमा चाहिँ कहीँ न कहीँ एउटा चाहिँ पैसा अलिअलि खर्च गरिदिएर भए पनि त्यहाँ झगडा गराइदिने र उनीहरू उता बसेर तमासा हेर्ने, यो क्रिस्चियनिटीको कुरा पनि हो. मलाई बोल्न
केही अप्ठ्यारो लाग्दैन, किनभने तपाईँ यहाँ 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 हेर्नुहोस् न कतिपय चाहिँ मिसनरीहरू चाहिँ आएर प्रष्ट रूपमा काम गरिराखेका छन्, क्रिस्चियन धर्मको प्रचार प्रसार खुलेआम रूपमा गरिराखेको स्थिति अहिले पनि छ, त्यसैले त्यसमा लगानी गरेका छन्। लगानीमा हाम्रा तथाकथित केही भाषाविद भनिएकाहरू, आफूलाई भाषाविद भन्न रुचाउनेहरू पनि त्यस सानो पैसामा लोभिएका छन्। हेर्नुहोस्, अब यो भाषा भनेको आमा सरह हो, यो आमालाई बेचेर मैले चाहिँ अलिकति मोज मस्ती गरेँ भन्दाखेरि उहाँहरूलाई कतिको आनन्द लाग्छ त्यो मलाई थाहा छैन। राज्य सञ्चालकहरूले त एटलिस्ट बुझिदिनुपर्ने हो, उहाँहरूले पनि नबुझेको देख्दाखेरि अत्यन्त दुःख लाग्छ। अर्को कुरा तपाईँलाई म यहीँनेरि जोड दिन्छु अलिकति, देवनागरी अथवा नेपाली लिपि भन्छ, त्यो उहाँहरूलाई के लिपि र वर्ण पनि थाहा छैन, त्यो त बरु विज्ञहरूसँग सिके हुन्थ्यो क्या, लिपि भनेको के हो, वर्ण भनेको के हो। देवनागरी लिपि भनेको चाहिँ उहिले हाम्रा वेद पुराणदेखि लिएर चाहिँ त्यो हिन्दीको पनि देवनागरी लिपि हो, मैथिली भोजपुरी यी विभिन्न भाषामा प्रयोग गरिने यो देवनागरी लिपि भन्ने कुरा हो। भाषा भनेको नेपाली हो र त्यो नेपाली भाषा र हिन्दीको अक्षर हेर्नुहोस् न वर्णको प्रकृति उही छ, खालि त्यो भाषाले मात्रै त्यो छुट्टिन्छ। यहाँ त के तर्क गरिएको छ भने सर्वोच्च अदालतको फैसलामा त्यो यसमा चाहिँ ओकार इकार उकार इत्यादि हुने हुनाले त्यो चाहिँ समान प्रकारले लेख्न मिल्दैन, त्यसो हुनाले अङ्ग्रेजीका चाहिँ समान हुने हुनाले लेख्न मिल्छ, त्यसो हुनाले यो प्रविधि मैत्री छैन नेपाली भाषा। यस्तो लाजमर्दो कुरा गर्न दुनियाँमा लाज हुँदैन पटक्कै। के प्रविधि भनेको, प्रविधिले त मान्छेलाई जन्माएको कि मान्छेले प्रविधिलाई जन्माएको, यो कुरा यति बुझ्नु पर्दैन। नेपालीमा त्यस्तो होइन। यहाँ मैले एउटा यो कान्तिपुरको लेख हेर्नुहोस्, यो तपाईँले एकचोटि त सबै साथीहरूलाई म हेर्न पनि आग्रह गर्छु। यहाँ त एउटा मात्रै होइन, त्यो रसियाको युक्रेन बेलारुस बोस्निया हर्जगोभिना बुल्गेरिया यी अनेक देशमा, त्यस्तै जो जर्मनी फ्रान्स यी अनेक विभिन्न विभिन्न देशमा चाहिँ त्यो नेपालीमा जुन देवनागरी लिपिमा ओकार उकार छन् भनेको छ नि त्योभन्दा लामा लामा छन्। उति त्यो ती हेर्नुहुन्छ भने त्यो के अरे भुटानमा त्यो सम्बोट लिपिमा पनि यति लामा लामा ओकार र उका के अरे इकार छन्। त्यसो हुनाले यो भाषा त्यस्तो भयो भनेर, अनि अङ्ग्रेजी चाहिँ समान छन् यस्तो भन्न सुहाउँछ। अङ्ग्रेजीमा पनि तपाईँ पी हेर्नुहोस्, वाई हेर्नुहोस्, जी हेर्नुहोस्, बराबर कहाँनिर छन्? अङ्ग्रेजीको त्यो बराबर भनेको त धर्को मात्रै बराबर हुन्छ क्या, अक्षर बराबर हुँदैन दुनियाँमा। त्यो तपाईँ चाहे चिनिया हेर्नुहोस्, तपाईँ जापानिज हेर्नुहोस्, कोरियन हेर्नुहोस्, रसिया अरू संसारका यावत भाषाका लिपि हेर्नुहोस् न, त्यो लिपिमा चाहिँ कहाँनिर बराबर त्यो सेन्टिमिटर नापेर लिपि बनाएका छन् कहीँ दुनियाँमा? त्यसो हुनाले यस्तो वाह्य तर्क दिएर चाहिँ नेपालीमा चाहिँ ओका इकार छ, ओकार छ, ओकार छ, त्यसो हुनाले अप्ठ्यारो भयो, त्यो सजिलो गर्नका प्रविधिले सक्दैन, यस्तो कच्चा कुरा गरेर हत्तेरिका। म अहिले पनि आग्रह गर्छु यो के अरे यो यातायात मन्त्रालय अथवा नेपालका यी सबै निकायहरूलाई, ए बाबा तपाईँहरू चाहिँ कति चाहिँ यो कमिसनका भरमा कति चलाउनुहुन्छ बाबा? कमिसनमा त देशै त नचलाउनु, कमसेकम एउटा अन्त त तपाईँहरूले खानुभएकै छ, कसैले विरोध गरेका छैनन्। आखिर हिजो तपाईँहरूको हैसियत के थियो, आज के भएको छ, जम्मैले देखेका छन्। त्यो कहाँबाट आयो भन्ने कुरो मलाई थाहा छ, तैपनि नेपाली जनता बोलेका छैनन्। त्यो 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 तपाईँहरूले खाएको, तर नेपाली भाषा नै बेचेर खाने काम चाहिँ नगरौँ न। यो का यो त भनेको त तपाईँ आफ्नै आमा बेचेर खाएको र यो नेपाली भाषा बेचेर खाएकोमा तात्विक अन्तर छैन, यो कुरा चाहिँ सबैले बुझ्नुहोस् यसलाई यसलाई राम्रो तरिकाले। त्यसो भने एउटा अर्को कुरा के भने, त्यो प्रविधिले मान्छेलाई जन्माएको होइन क्या, मान्छेले प्रविधिलाई बनाएको हुनाले नेपाली भाषा अनुसार नेपाली भाषा अनुसार प्रविधि बनाउन सकिन्छ नि। अनि सिङ्गापुर पुर्याउनु पर्ने, उहाँ कहाँ पुर्याउनु पर्ने यो इम्बोस नम्बर बनाउनका लागि, नेपालमा कुनै प्रकारका इन्जिनियरहरू छैनन्? नेपालका इन्जिनियरहरूलाई दिँदाखेरि चाहिँ कमिसन कम आउँछ भनेर विदेशीहरूलाई दिनुपर्ने, अनि त्यहाँ विदेशीहरूको एउटा चिप्स राखेर काम गर्नुपर्ने, अनि नेपालको सार्वभौम सत्ता अथवा यो गोपनीयता जति अर्काका हातमा सुम्पनुपर्ने, यो कुन राष्ट्रवादभित्र पर्छ? तपाईँहरूले राष्ट्रवादका कुरा गरिरहँदाखेरि यो लज्जाबोध हुन्छ कि हुँदैन? यो कुरो सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यस कारणले राज्य सञ्चालकहरूलाई म त अहिले पनि आग्रह गर्छु, न्यायाधीशहरूलाई त म पटक पटक भन्छु, तपाईँहरूले त्यो गलत फैसला गर्नुभयो, त्यो गलत छ, त्यो मान्य हुँदैन, त्यो नेपाली जनताले स्वीकार्य नेपाली जनतालाई स्वीकार्य छैन। अब तपाईँहरू मानहानीमा मुद्दा लगाएर हामी चाहिँ कारवाही गर्छौँ यताउता भनेर त्यो पार लाग्दैन। हेर्नुहोस्, मानहानी त कतिजनालाई गर्नुहुन्छ ल? तपाईँले सबै देशभरिका मान्छेलाई जेलमा हाल्न सक्नुहुन्छ, तपाईँको फैसला कसैले मानेकै छैनन्। त्यसो भने तपाईँहरू पछाडि फर्कनुहोस्, तपाईँहरू आफ्नो फैसलाको विरुद्धमा जुन आयो आवाज भनेर तपाईँहरू चाहिँ यसलाई चाहिँ सच्याएर आफ्नो जीवनमा लागेको एउटा कालो दाग मेटाउने काम गर्नुहोस्। म अहिले पनि प्रधान न्यायाधीश लगायत सम्पूर्ण न्यायाधीशज्यूहरूलाई म आग्रह गर्छु, नेपाल देश नेपालको प्रधानमन्त्रीज्यूलाई, म अरू मन्त्रीज्यूहरू सबैलाई, देशप्रेमी नेपालीहरू देशप्रेमी सम्पूर्णलाई म विनम्रतापूर्वक आग्रह गर्छु कि हामीले हाम्रो पहिचान भनेको भाषामा देख्नुपर्छ, भेषमा देख्नुपर्छ। भेष त हामीले लगभग सिद्ध्यायौँ, तैपनि भाषा त बाँकी छ नि, कमसेकम हाम्रो भाषा चाहिँ कायम राखौँ क्या। भाषा कायम राखेनौँ भने यो हुँदैन। र अहिले चाहिँ तपाईँले यो मलाई त अनौठो के लाग्छ भने, यो अझै पनि मलाई सर्वोच्च अदालतको फैसलाकै एक दुईवटा बुँदाहरू अझै कुरा गर्नु छ।
अन्तर्राष्ट्रिय चाहिँ रूपमा चाहिँ यो के अरे टेन्डर आह्वान गर्दाखेरि चाहिँ अङ्ग्रेजीमा गर्नुपर्छ। अरे बाबा, एक दुईवटा कुनै कुनै अन्तर्राष्ट्रिय स्तरमा नगर्ने खालका अधिकांश सबै नेपालीमै भइराखेका छन्। तपाईँ देखिरहनु भएको छ त सबै। अनि यहाँ त कुन चाहिँले त्यो दिँदाखेरि चाहिँ प्रतिवादी दिँदाखेरि लेखेको हास्यास्पद नि, नेपालका विश्वविद्यालयहरूले अङ्ग्रेजीमा सर्टिफिकेट जारी गरेका छन्। हत्तेरिका, यस्तो लाजमर्दो, यो दिउँसै रात पार्ने कुरा पनि गर्न सुहाउँछ त्यो कुरा न्यायाधीशहरूले मूर्ति मूर्ति भनेको नबोल्ने होइन होइन होला नि त। न्यायमूर्ति भनेको त न्यायको मूर्ति न्याय दिने भनेको होला नि। अब मूर्ति भनेको मूर्ति नै हो भने त त्यो चुप लागेर बस्छ। हुन त हाम्रा मूर्तिहरू पनि कतिपयले चाहिँ गणेशका मूर्ति ककलले दुध खान थालिसके भन्ने पनि हामीसँगै आइसकेका छन्। त्यहाँ के कस्तो खालको कुरा छ भने त्यसमा चाहिँ त्रिभुवन विश्व अथवा विश्वविद्यालयहरूले दिएका सर्टिफिकेट पनि अङ्ग्रेजीमा मात्रै दिएका छन्। कि तपाईँहरूका सर्टिफिकेट नेपालका छैनन्, कतैबाट बाहिरबाट ल्याउनु भएको छ भने अर्कै कुरा हो। होइन भने हेरिदिनुहोस् न कमसेकम सर्टिफिकेट त बाबा। त्यो सर्टिफिकेटमा माथि त्रिभुवन विश्वविद्यालय अनि पोखरा विश्वविद्यालय फलानु विश्वविद्यालय भनेर अनि नेपालीमा लेखेर अनि तलतिर सानो अक्षरमा मात्रै अङ्ग्रेजीमा लेखिएको छ क्या। अर्को कुरो, तपाईँहरूलाई भ्रम छ भने यो भ्रम म मुक्त गरिदिन्छु। सर्टिफिकेट भन्नु र ट्रान्सक्रिप्ट भन्नु, मार्कसिट भन्नु, यो फरक कुरा हो। मार्कसिट भनेको तत्काल दिने कुरा हो, त्यो ट्रान्सक्रिप्ट भनेको त्यो सम्पूर्ण कुराहरूलाई एकै त्यो मार्कसिट जतिलाई समेटेर एकै ठाउँमा दिने कुरा हो। र सर्टिफिकेट भनेको तपाईँले पास गरेको खास दिने चिज चाहिँ त्यो सर्टिफिकेट हो। विश्वविद्यालयका कुनै पनि प्रमाणपत्रमा, कुनै पनि तहका प्रमाणपत्रमा अङ्ग्रेजी मात्रै छ भने मलाई देखाइदिनुहोस् न्यायाधीशज्यूहरू अथवा त्यो यातायात विभागका या मन्त्रालयका साथीहरू, कुन चाहिँ सचिवजीहरू ककलले लेख्नु भएको थियो त्यो बेला, ल देखाइदिनुहोस् कुन चाहिँ सर्टिफिकेटमा छ। तपाईँहरूका सर्टिफिकेट यदि नेपालकै हुन् भने एकचोटि पल्टाएर हेर्नुहोस्, म त्यो आग्रह गर्छु। त्यसकारणले यस्तो गलत कुरा लिएर गर्न हुँदैन। र न्यायालयले गर्दाखेरि के छ भनेर त बुझ्नुपर्छ नि। कसैले केही लेखिदियो त्यो भएकै भरमा फैसला गर्ने भनेको योभन्दा त्रुटिपूर्ण कुरा केही हुन्छ। त्यसकारणले प्रविधिमा हाम्रो विरोध छैन, प्रविधि मैत्री हुनुपर्छ। नेपालका कुनै पनि गाडीले बदमासी गरेर त्यो चाहिँ एक्सिडेन्ट गर्यो भने त्यो ट्राफिक सिस्टममा तुरुन्त रेकर्ड पुग्नुपर्छ र प्रहरीले त्यसलाई कारवाही पनि गर्नुपर्छ, त्यो पनि हामी भन्छौँ। किनभने अपराधीलाई उन्मुक्ति दिनु हुँदैन भन्ने वर्गका मान्छे हौँ हामी। तर त्यसको मतलब बुझ्न त पऱ्यो नि कमसेकम। त्यो सिस्टम नै अर्को अर्को देशमा लगेर राखिदिने एकातिर, अनि एकातिर आफ्ना जनताले त्यो पढ्न पनि नसक्ने भाषामा राखिदिने, अनि यस्तो अवस्था भइसकेपछि कसरी चाहिँ यो देशमा न्याय छ भनेर हामीले बुझ्ने, कसरी यो हामी सार्वभौम नेपाली हौँ, हामी कहिल्यै उपनिवेशमा परेनौँ भनेर गौरव गर्ने? ए बाबा, यो त अलिकति पनि कमसेकम एक मिनट जति भए पनि यो देश मेरो हो, मैले यो देशमा चाहिँ के गर्नुपर्छ भनेर सोचौँ त त्यतिखेर के फिल हुँदो रहेछ। त्यतिखेर होइन अङ्ग्रेजी नै ठिक छ, यो नेपाली ठिक छैन भन्ने तपाईँहरूलाई लाग्यो भने त्यतिखेर सोच्नु होला। तर तपाईँहरूलाई लाग्दैन नेपाली हो भने तपाईँ कहीँबाट बिक्नु भएको छैन र तपाईँको कुनै त्यो चाहिँ अन्यत्र अन्य स्वार्थबाट तपाईँ परिचालित हुनुहुन्न भने कुनै पनि मान्छेलाई जतिखेरसम्म नेपालीमा सपना देखिरहन्छ त्यतिखेरसम्म म नेपाली हो, मेरो माटो हो, मेरो अस्तित्व हो, मेरो गौरव हो, मेरो पहिचान हो भन्ने कुरा हुन्छ। त्यो पहिचानको सर्वप्रमुख कडी भनेको नेपाली भाषा हो। जस्तो यहाँ बहुजाति छ, हेर्नुहोस्, नेवारी छ, अब एउटा प्रसङ्ग जोड्न चाहन्छु कि अहिले यस्तो परिस्थिति छ, यस्तो समाज छ, अहिले हेर्दाखेरि टुटे फुटेको अङ्ग्रेजी बोल्यो भने ठुलो मान्छे भइन्छ भन्ने खालको एउटा पन पनि देखिया छ। अर्कोतर्फ जुन निजी विद्यालयहरू अथवा संस्थागत विद्यालयहरूले विद्यार्थीहरूलाई अनिवार्यभित्र अङ्ग्रेजी बोल्न बाध्य पारेका छन्, यो परिस्थितिले गर्दा नेपाली भाषालाई जसरी महत्त्व दिइनुपर्ने हो त्यो दिएको पनि देखिँदैन। यसमा जसले दायित्व जसले जिम्मेवारी बोध गर्नुपर्ने हो त्यति जिम्मेवारी बोध भयो जस्तो पनि देखिँदैन। यसमा तपाईँ के भन्नु? होइन, जिम्मेवारी बोध त यहाँ कसैसँग पनि देख्दिनँ म, किनभने यो त नेपाली, हेर्नुहोस्, म चाहिँ फेरि यहाँ के भन्छन्, अर्को आरोप के लाग्न सक्छ भने खगेन्द्र लुइटेल नेपालीको प्राध्यापक हो, कताबाट संस्कृत पढेर आएको छ, अङ्ग्रेजी जान्दैन, त्यसो हुनाले यसले चाहिँ नेपालीको पक्षमा कुरा गरौँ भन्ने कुरा छान्लन्, त्यो कुरा सबैभन्दा पहिला गलत हो भन्ने बुझ्नुहोस्। म अङ्ग्रेजीको शिक्षक हो, पहिला म यहीँ अङ्ग्रेजीबाट पछि नेपालीमा आएको हुँ, किनभने मलाई नेपाल म अङ्ग्रेजीको भए शिक्षक हुँदाखेरि पनि मैले अङ्ग्रेजीमा सपना आजसम्म देखेको छैन, कसैले पनि देख्दैनन्। हो, नेपाली भाषालाई त्यो अत्यन्त गैर जिम्मेवारपूर्ण ढङ्गले हटाउँदै गइएको छ, लोकसेवाबाट हटाउँदै गइयो। अहिले तपाईँ हेर्नुहोस् न, हरेक मन्त्रालयका बाबा त्यो एउटा परिपत्र हेर्नुहोस्, एउटा विज्ञप्ति हेर्नुहोस्, एउटा चिठी हेर्नुहोस्, यति धेरै अशुद्ध हुन्छ कि अङ्ग्रेजीमा चाहिँ शुद्ध लेख्नुपर्ने, तपाईँले नेपाली भाषामा चाहिँ जस्तो सुकै लेखे पनि हुने मानसिकताबाट मुक्त हुनुपर्छ। जस्तो एउटा नगरपालिकाले त्यो छापे त्यो
बाहिर ल्याएको सूचना भन्नुहोस् या गाउँपालिकाले भन्नुहोस् या कुनै सरकारी निकायले प्रधानमन्त्रीको कार्यालयले या जुन सुकै मन्त्रालय तर त्यसैमा अङ्ग्रेजीमा लेख्दाखेरि चाहिँ शुद्ध लेखिनुपर्छ भन्ने जुन मानसिकता छ त्यो गलत हो। अङ्ग्रेजीमा पनि शुद्ध लेखिनुपर्छ, नेपालीमा पनि शुद्ध लेखिनुपर्छ, भाषा जुन सुकै पनि प्रयोग गर्दा शुद्ध प्रयोग गरिनुपर्छ। तर अङ्ग्रेजी सबै थोकको टुटे फुटेको अङ्ग्रेजी बोल्ने भन्ने कुरा हेरोस्, अङ्ग्रेजीको विरोध चाहिँ अहिलेको विश्वमा गर्न सम्भव छैन किनभने अङ्ग्रेजी भाषा चाहिन्छ, किन हामीले अलिकति पत्र गयौँ भने त्यो अङ्ग्रेजी चाहिन्छ, तर त्यो अङ्ग्रेजी चाहिन्छ भन्दैमा नेपाली चाहिँदैन भन्ने होइन। अनि विदेशी आउँछन् का त्यसका लागि चाहिँ हामीले चाहिँ अङ्ग्रेजीमा यो इन्भोइस नम्बर लेखिदिनुपर्छ भन्ने हो भने त हामी पनि भारततिर जान्छौँ, हामी पनि अरू देशमा जान्छौँ, खोइ त्यहाँ नेपालीमा लेखिदिएको त त्यसो भए तिनीहरूका लागि त हामी पनि विदेशी हौँ नि। त्यो हुनाले यस्तो गलत कुरा गरेर तर्क गरेर हुँदैन हो। विभिन्न सरकारी निकायले पनि यो गरे, अनि हामीले जोरदार रूपमा अहिले पनि के भन्दै आएको छौँ भने यी विभिन्न चाहे त्यो मानविकी होस्, चाहे शिक्षा होस्, चाहे इन्जिनियरिङ होस्, चाहे विभिन्न मेडिकल सबै साइडमा चाहिँ अनिवार्य नेपाली, त्यो प्रयोजनमूलक नेपाली, फेरि प्रयोजनमूलक नेपाली पढाइ हुनुपर्छ। त्यसो गऱ्यो भने एउटा सेक्सन अफिसर पास गरेर गएको मान्छेले एउटा टिप्पणी लेख्न नजान्ने अवस्था छ, म सेक्सन अफिसरलाई दोष दिन्न क्या, उहाँले चाहिँ त्यो पास गरेर जानुभयो, एउटा कोर्स जे डिजाइन गरेको थियो पढेर, तर हाम्रो शिक्षा पद्धति भएन, त्यहाँ चाहिँ त्यो पाठ्यक्रममै नेपाली कमसेकम चाहिन्छ भोलि सरकारी कामकाजको भाषा भनेर जम्मै त्यहाँ गएर कामकाज गर्नुपर्ने एउटा खरिदारदेखि लिएर माथि सचिवसम्म, मुख्य सचिवसम्म या प्रधानमन्त्रीसम्म सबैले, राष्ट्रपतिसम्म सबैले गर्नुपर्ने हो भने कमसेकम सर हरेक मन्त्रालयमा, म त अहिले पनि स्पष्ट रूपमा भन्छु, मानक नेपाली भाषा अभियान अन्तर्राष्ट्रिय सञ्जालले यसमा अब सशक्त कदम पनि चाल्छ, सम्पूर्ण मन्त्रालयमा एकजना नेपाली भाषा विज्ञ हुनु जरुरी छ र त्यसले त्यो भाषाको भाषालाई शुद्धिकरण गरिसकेपछि मात्रै त्यसलाई बाहिर ल्याउनुपर्छ, तब नेपाली भाषाको अस्तित्व जोगिन्छ। त्यस्तै परराष्ट्र मन्त्रालयमा चाहिँ अङ्ग्रेजी पनि विज्ञ राख्नुपर्छ, फेरि त्यो कुरा पनि हो। र अहिले जस्तो अङ्ग्रेजी र नेपालीको तर्क गर्ने बेलामा सर्वोच्च अदालतले, म यही बेलामा एउटा जोड दिइहाल्छु, परराष्ट्र मन्त्रालयले चाहिँ गर्दाखेरि अङ्ग्रेजीमा गर्छ, त्यसो हुनाले अङ्ग्रेजीमा इन्भोइस नम्बर लेख्नु गलत होइन, कस्तो कुतर्क हो यो। परराष्ट्र मन्त्रालयले पनि विदेशी निकायहरूसँग कुरा गर्दा के अरे त्यो पत्राचार गर्दा मात्रै अङ्ग्रेजीमा गर्छ, अरू त नेपालीमै गर्छ नि। परराष्ट्र मन्त्रालय पनि यहीँभित्रै नेपालभित्र गर्दाखेरि अङ्ग्रेजीमा गर्दैन। अनि आफ्नो भाषामा जस्तो तपाईँ हेर्नुहोस् न, चिनिया राष्ट्रपतिले, अरू देशका राष्ट्रपति, कतिपय चाहिँ अरू भाषीहरूले चाहिँ गएर आफ्नै भाषामा भाषण गरेको सुन्नुभएको छ त तपाईँले, प्रधानमन्त्रीहरूले त्यो हाम्रै नेपालकै प्रधानमन्त्री या राष्ट्रपतिले काहीँ गएर नेपालीमा बोल्नुभयो भने नि हामी गर्वले छाती फुलाउँछौँ, हो यो हाम्रो पहिचान भनेर। त्यसो हुनाले आफ्नो त्यहाँ त हुन्छ नि त, आफूले जम्मै भाषा जान्नुपर्छ भन्ने छैन, त्यहाँ चाहिँ त्यो कन्भेनर हुन्छ, उसले चाहिँ त्यसलाई कन्भर्ट गरिदिन्छ, त्यो केही कुरा होइन। त्यो त्यसो हुनाले यस्तो ट्रान्सलेटर हुन्छ त्यहीँ नजिकै, त्यसरी गर्न सकिन्छ। र नेपाली भाषा त्यो टुटे फुटेको अङ्ग्रेजी, दुई चारवटा ब्रोकन इङ्ग्लिस भन्छौँ हामी, त्यो बोलेर त्यो भयङ्कर ठुलो हुने चाहिँ होइन, तर अङ्ग्रेजी नै चाहिँदैन भन्ने मनस्थितिमा म छैन। म यद्यपि नेपालीको प्राध्यापक हुँदाहुँदै अङ्ग्रेजी चाहिँदैन भन्ने पक्षमा चाहिँ छैन, तर म के पक्षमा पनि छैन भने हाम्रा नेपालीकै केही प्राध्यापकहरू जसले हिजो एसएलसी बल्ल बल्ल ठ्याक्क पास मार्क ल्याएर पछि बिएमा पनि, कतिले त मैले ट्युसन पढाएर चाहिँ बिए पास गरेकाहरू पनि अहिले बडा अङ्ग्रेजीका ठुला ठुला किताब देखाएर म यो अङ्ग्रेजी यति जान्दछु र उति जान्दछु भनेर फुर्ती गरेर हिँड्छन्। उनीहरूको क्यापासिटी के छ मलाई थाहा छ। त्यसो हुनाले आफ्नो क्षमता अनुसार काम गर्नुपर्छ, अङ्ग्रेजी जान्नुपर्छ, ज्ञानको भाषा हो त्यसले, तर ज्ञान चाहिँ अङ्ग्रेजीमा मात्रै हुन्छ भन्ने भ्रमबाट मुक्त हुनुपर्छ। पहिला हाम्रो पहिचान जोगाउनुपर्छ नेपालीमा, त्यस पछाडि अङ्ग्रेजीबाट ज्ञान गुणका कुराहरू सिक्नुपर्छ। त्यसो हुनाले हामीले भाषा प्रति विद्वेष गर्ने होइन कि, पहिला आफ्नोलाई प्रायोरिटी दिएर, तपाईँहरू ए बाबा तपाईँहरू जसरी अहिले हरेक नियुक्तिमा चाहिँ कहिले सालो, कहिले जेठी सासु, कहिले सम्धी, कहिले ज्वाइँ, कहिले भदै नियुक्ति गर्दै हुनुहुन्छ भने आफ्नालाई दिँदै हुनुहुन्छ कमसेकम त्यहाँ त्यो कमसेकम त्यो मति चाहिँ नेपाली भाषा भनेको आफ्नो हो, यसलाई चाहिँ जोगाउँ अनि त्यस पछाडि नेपालीमा अङ्ग्रेजीमा जाउँला भन्नेतिर किन सोच्न सक्नुहुन्न त्यहाँ राज्य सञ्चालकमा सञ्चालनमा बसेका वा न्यायालयमा बसेका मूर्तिज्यूहरू। म यही प्रश्न गर्छु क्या, तपाईँहरू बोल्नुपर्छ, अब तपाईँहरूले कतैबाट सञ्चालित हुनुहुन्छ भने भन्नु पर्यो। डर साहब, अब हामी करिब अन्त्यमा छौँ, एकदमै महत्त्वपूर्ण विषयको यहाँले उठान गर्नुभयो अन्त्यमा। यो बुद्ध सामुदायिक टेलिभिजन हेर्ने आदरणीय महानुभावहरूलाई, जो सँगसँगै यो राज्यको सत्ता चलाउने, जसले आज राज्यको सत्ता सञ्चालन गरिरहेका छन् यो वर्गलाई, तपाईँ निचोडमा के भन्न चाहनुहुन्छ, अब के हुनुपर्छ र अब के गर्नुपर्छ निचोडमा?
बुद्ध साम्राज्य अब अहिले म चाहिँ म अहिले इम्बोस्टमै केन्द्रित हुन्छु। अहिलेको सन्दर्भ भनेको इम्बोस्ट नै हो। यो सर्वोच्च अदालतको संवैधानिक इजलासका नामबाट केही अगाडि गरिएको फैसला असंवैधानिक फैसला यो खारिज गर्नुपर्छ र नेपाली भाषामा स्पष्ट देखिने गरी र तल सानो अक्षरमा लेख्नुपर्ने भए पहिलो भए भन्दैछु म चाहियो भने मात्रै गर्नुपर्छ। र अहिले साँच्चै भन्नुहुन्छ भने नेपाल देशमा इम्बोस्ट नम्बरको त्यत्रो धेरै आवश्यकता भएको देश पनि होइन। यहाँ पार वहनको कुरा गरिन्छ, उताका गाडी यता निर्बाध रूपमा आइराखेका हुन्छन् भने हाम्रो गाडी काँकर बिटा कट्ने स्थिति छैन। यदि गइहाल्यो भने पनि हाम्रो पास लिएर जानुपर्छ, त्यो पासमै सबै थोक सङ्केत हुन्छ। त्यो हिजोको तपाईँले त्यो कति कानुनी रूपमा त्रुटिपूर्ण छ भन्ने फैसलाको चिरफार गरेको हाम्रो वरिष्ठ अधिवक्ता हरि उप्रेतीजीको लेख पनि एकचोटि राम्ररी पढिदिनुहोस्। र इम्बोस्ट नम्बर प्लेट सम्बन्धी अदालतलाई फैसला, म यो फैसलाको यहाँ मैले फैसलामा प्रश्न गरेको छु, न्यायाधीशज्यूहरू तपाईँहरू जतिजना संलग्न हुनुहुन्छ प्रधान न्यायाधीशज्यूहरू लगायत यसको मलाई पनि उत्तर दिनुहोस्। म एउटा सचेत नागरिकको हिसाबले, म एउटा विश्वविद्यालयको प्राध्यापकको हिसाबले र म मानक नेपाली भाषा अभियान अन्तर्राष्ट्रिय सञ्जालको अध्यक्षको हिसाबले तमाम नेपाली भाषीहरू संसारभरिका नेपाली भाषीहरूको प्रतिनिधित्व गर्दै मैले तपाईँहरूलाई प्रश्न गरेको छु। तपाईँहरूले यो उत्तर दिने हिम्मत गर्नुहोस्। तपाईँहरूले के मनसायबाट चाहिँ यो अङ्ग्रेजी चाहिन्छ भन्नुभयो, नेपाली चाहिँदैन भन्ने तपाईँहरूलाई कुन ग्रहबाट तपाईँहरू आउनु भएको हो? त्यसो हुनाले यस्ता काम नगर्नुहोस्, सहनशील हुनुहोस्, सहिष्णु हुनुहोस्, धैर्यशील हुनुहोस्। र म प्रधानमन्त्रीज्यूलाई पनि आग्रह गर्छु, प्रधान न्यायाधीशज्यूलाई पनि आग्रह गर्छु र सबैलाई म विनम्रतापूर्वक भन्छु कि तपाईँहरू सबै यसलाई हामीले धेरै आन्दोलनमा अगाडि बढाउनु नपरोस्। भोलि यो भाषाका नाममा आन्दोलन हुनुपर्ने परिस्थिति सिर्जना भयो भने तपाईँहरू थेग्न सक्नुहुन्न र यो आन्दोलन हुने सिर्जना परिस्थितिको सिर्जना तपाईँहरू आफै गर्दै हुनुहुन्छ। यो गर्ने वातावरणको अन्त्य गर्नका लागि एउटै उपाय छ, तपाईँहरूले यो अस्ति भर्खरै भएको सर्वोच्च अदालतको संवैधानिक इजलास भएको इजलासबाट भएको असंवैधानिक फैसला, म त के भन्छु यसलाई भने सर्वोच्चबाट भएको सर्वनिच फैसला, यो चाहिँ तत्काल खारेज गरेर यसलाई चाहिँ फैसला सच्याउनुहोस्। यसमा प्रतिष्ठा सङ्घर्षको विषय नबनाउनुहोस्। यसलाई प्रतिष्ठा सङ्घर्ष बनाएर तपाईँहरूले चाहिँ फेरि अर्को बाटो जालझेलको बाटो लिनुभयो भने नेपाली जनताले सहनेवाला छैनन्, हामी कोही पनि सहनेवाला छैनौँ। अब यो भन्दै म तमाम संसारभरिका नेपाली जातिहरूलाई, नेपाली भाषासँग सम्बन्धित सङ्घ संस्थाहरूलाई, नेपाल शिक्षक सङ्गठन, नेपाल राष्ट्रिय शिक्षक सङ्घ, नेपाल राष्ट्रिय शिक्षक सङ्गठन, नेपाल शिक्षक महासङ्घ, यो लगायत सम्पूर्ण र यावत यो वर्गीय संस्थाहरू जस्तो यातायात विभागका साथीहरूलाई पनि मैले अस्ति डिजीलाई पनि कुराकानी गरिसकेका छु, अरू सबै साथीहरू यसमा धैर्यशील हुनुहोस्। अहिले हतारिएर हतारतार परिपत्र गर्नुको पछाडि पनि गलत नियत छ भन्ने हामीले बुझेका छौँ। अहिले परिपत्र गर्ने काम यो केही पनि नगर्नुहोस् र सम्पूर्ण सवारी धनी महानुभावहरूलाई म विनम्रतापूर्वक आग्रह गर्छु, यो तपाईँहरूले एकदम ध्यानपूर्वक सुन्नुहोस्। तपाईँहरूले आफ्नो गाडीमा यो इम्बोस्ट नम्बर अङ्ग्रेजीमा मात्रै लेख्ने काम नगरिदिनुहोस्। यो तपाईँको देशभक्तिको एउटा साम राम्रो नमुना हुनेछ र सम्पूर्ण यही यातायातसँग सम्बन्धित यातायात व्यवसाय साथीहरू सबैलाई म फेरि पनि विनम्रतापूर्वक आग्रह गर्छु कि तपाईँहरू त्यो आफ्ना सङ्घ मार्फत, आफ्ना संस्था मार्फत चाहिँ यो फैसलाको विरोध गर्नुहोस् र यो इम्बोस्ट नम्बरमा चाहिँ इम्बोस्ट नम्बर अङ्ग्रेजीमा मात्रै लेखिने भन्ने कुरालाई कुनै पनि हालतमा लागू नगर्नुहोस्। तपाईँहरूले हामी सबैलाई साथ दिनुहोस्, हामी यसको नेतृत्व गर्न तयार छौँ। हामीलाई यस्तो कसै कतैबाट डर धम्की धम्क्याउने काम पनि नगरियोस्। कतिपय ठाउँबाट यो धम्क्याउने कामहरू हुन थाल्यो भने यो दुर्भाग्यपूर्ण हुन्छ। हामीलाई मुद्दा लगाउने, यो गर्ने त्यो गर्ने भनेर धम्क्याउने काम नगर्नु होला, किनभने यो तपाईँहरूले गैर जिम्मेवारपूर्ण कुरा गरेको ठहर्छ। र म अहिले पनि दुवै पक्षलाई, म राज्य सञ्चालक र न्यायालयका मान्छेहरूलाई यो फैसला तत्काल खारिज गरेर एउटा सहज बाटो लिनुहोस्। त्यसमा नेपालीमा मात्रै राख्नुहोस्। तपाईँहरूलाई अङ्ग्रेजी चाहिएको छ र तपाईँहरूलाई अलिअलि त्यसबाट कमिसन लिनु छ भने तल पढ्न सक्ने गरी तल चाहिँ अङ्ग्रेजीमा राख्नुहोस् र सबै यातायातमा व्यवसाय लगायत या सवारी साधन प्रयोग गर्ने महानुभावलाई यो प्रयोग नगरिदिनुहोस् अहिले तत्काल। तपाईँहरू यो हामी सच्याएर छाड्छौँ, यो सचिन्छ, पक्का सचिन्छ, हामी सच्याएर छाड्छौँ। यसलाई चुनौती मान्नुहुन्छ, धम्की मान्नुहुन्छ भने मैले अहिले पहिले चाहिँ आग्रहको भाषामा बोलेको हो। यदि धम्की मान्नुहुन्छ, चुनौती मान्नुहुन्छ भने यो धम्की पनि हो, चुनौती पनि हो। र म अन्त्यमा प्रधानमन्त्रीजीलाई म विशेष धन्यवाद दिन्छु, उहाँले कमसेकम नेपालीमा राख्नुपर्छ भनेको छ, उहाँले आफ्नो बोलीलाई कायम गरिदिनुहोस्, नेपालीमा राख्ने वातावरण बनाउनुहोस्। सजिलो छ उपाय, उपाय पनि हामीले सुझाएका छौँ, कानुन व्यवसायीहरूले पनि सुझाएका छन्, सजिलो छ उपाय। त्यसलाई त्यो पुनरावेदन लाग्दैन भन्ने कुरा होइन, पुनरावेदनको कुनै औषध नलागेपछि अन्तिम फैसला हुँदैन। पुनरावेदन लागेन भने जनता छन् त्यसको फैसला गर्ने, जनताले फैसला गर्छन्। अहिले त सिम्पल त्यो यातायात विभागले बनाएको एउटा चाहिँ इम्बोस्ट नम्बर अङ्ग्रेजीमा लेखिनेछ, अङ्ग्रेजी लिपिमा भन्नुभएको छ, गलत हो, अङ्ग्रेजी लिपि होइन, रोमन लिपि हो, अङ्ग्रेजी त भाषा हो। त्यो जे होस् तपाईँहरूले बुझ्नु भएन, त्यो लेखि
लेखिनेछ भन्नेका ठाउँमा तपाईँहरू त्यसलाई सामान्य सच्याएर नेपाली र अङ्ग्रेजीमा लेखिनेछ भन्ने कुरा त्यसमा सच्याउनुहोस्, त्यसलाई संशोधन गर्ने बित्तिकै नेपाली र अङ्ग्रेजीमा लेख्नुहोस्। सर्वोच्च अदालतको पनि मान रहन्छ, त्यसो भइसकेपछि सर्वोच्च अदालतले पनि त्यसैलाई टेकेर फैसला गरेको छ र यो नेपाली भाषामा चाहिँ दीर्घ ह्रस्व इत्यादि यसले कारणले ओकारिकारले गर्दा हुँदैन भन्ने यो गलत तर्क गरेर आफ्नो आमाको छाती खोलेर यो बेइज्जत गर्ने काम नगर्नुहोस्। नेपाली भाषाको पहिचान भनेकै त्यही आकार इकार उकार औकार इत्यादि हो, त्यो देवनागरी लिपिको पहिचान हो, यसलाई जगेर्ना गर्नु हामी सबैको दायित्व हो। भाषा रहे हामी रहन्छौँ, भाषा रहेन भने हामी रहँदैनौँ, यो कुरा ध्रुव सत्य कुरा हो। यो कुरा तपाईँहरूले मनन गर्नुपर्छ। सम्पूर्ण देशवासी मात्रै होइन, विदेशमा बसेका नेपालीहरूका नेपालीका विभिन्न सङ्घ संस्थाहरूलाई पनि यसको विरुद्धमा सशक्त रूपले अगाडि बढ्नुहोस्, विज्ञप्ति निकाल्नुहोस्। तपाईँहरू कसैले कसैको डर धम्की त्रासबाट आत्तिनु पर्दैन। यदि धम्की दिन थालियो, डर तमा थर्काउन थालियो भनेदेखि त्यसको परिणाम भनेको फेरि खराब हुन्छ। हिजो चाहिँ के अरे पञ्चायतलाई धम्की दिँदाखेरि चाहिँ पञ्चायतले दमन गर्दा त्यसको परिणाम के भएको थियो हामी अहिले भोगिराखेका छौँ। यस्तो परिस्थिति नआओस् र विनम्रतापूर्वक दुवै पक्षलाई, राज्यका प्रधानमन्त्रीज्यू राष्ट्रपतिज्यू लगायत त्यो सम्बद्ध निकायहरूलाई र न्यायालयका प्रधान न्यायाधीशज्यूदेखि लिएर सम्पूर्ण न्यायालयका मान्छेहरूलाई, तपाईँहरू जुनसुकै पार्टीबाट आउनुहोस्, तपाईँहरू नेपाली तपाईँहरू नेपाली हो, नेपाली भाषा तपाईँको प्राण हो, नेपालीमै सपना देख्नुहुन्छ, त्यस कारणले यो नेपालीलाई व्यवस्थापन गरिहाल्नुहोस् र यातायात व्यवसायी लगायत सबैले म पुनः यो मैले दोहोऱ्याएर भन्नुको कारण चाहिँ तपाईँहरूले अहिले प्रयोग नगरिदिनुहोस्। यो प्रयोग नगर्ने बित्तिकै उहाँहरूले प्रयोग गराएर जबरजस्ती गरेर साध्य छैन, हामी यसलाई संशोधन परिमार्जन गराएरै छाड्छौँ। पहिला हामीलाई बाध्य नबनाउनुहोस् आन्दोलन गर्न, तपाईँहरू नै गरिदिनुहोस्, हामी तपाईँहरूकै जय जयकार मनाउँला। होइन भने तपाईँहरूलाई हामी गराउन, जसरी हिजो हामीले नेपाली विरोध शब्दकोष खारेज गरायौँ, अरू सबै खारेज गरायौँ, नेपाल सरकारका निर्णयहरू सबै खारेज गरायौँ, यो गराएर छाड्छौँ। यति महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु, कृतज्ञता जाहेर गर्न चाहन्छु। जुन एउटा अभियानमा तपाईँ जुटिराख्नु भएको छ, सबैले साथ दिउन्, सबै नेपाली भाषा बचाउने कार्यमा संलग्न हुन् रहन् म यही कामना गर्छु। महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई म विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। आदरणीय महानुभावहरू, अहिले हामी प्रत्यक्ष संवाद गऱ्यौँ, विशेष गरी मानक नेपाली भाषा अभियान अन्तर्राष्ट्रिय सञ्जालका अध्यक्ष, त्रिभुवन विश्वविद्यालयका प्राध्यापक डाक्टर खगेन्द्र प्रसाद लुइटेलसँग, उहाँसँग यो कुराकानीसँग यो कार्यक्रमबाट म पनि आज्ञा चाहन्छु र सँगै हामीले पनि नेपाली भाषा बचाउने कार्यमा हामी सँगै सबै जुटौँ, यो विशेष विशेष म आग्रह गर्दै यो कार्यक्रमबाट म पनि बिदा चाहन्छु। नमस्कार।